सानो अनुरोध गर्न चाहन्छु। मैले अहिले एस्तरको चलाउँदैछु कि, त्यही भएर मैले टाइप गरेर पठाएको थिएँ। शिखर एस्तरलाई चाहिँ अनम्युट गरिदिनुहोस् न। हुन्छ, यहाँ सबैजनालाई जय मसीह। हामी क्षमा प्रार्थी छौँ। अलिकति टेक्निकल फल्ट मेरो हो, यो चाहिँ मैले मेरो वाइफको फोनलाई मैले राखिकन बसेँ अनि मैले जानकारी दिन बिर्सेछु, त्यो चाहिँ मेरो फल्ट हो। सो एनिवे हामी एकदमै शक्तिशाली समयहरूमा बाँचिरहेका छौँ अनि हर दिन परमेश्वरको उपस्थितिलाई हामी हर एकजनाले, मैले मात्र होइन, हामी हर एकजनाले परमेश्वरको उपस्थितिलाई हामी यो दिनहरूमा शक्तिशाली रूपमा हामीले थाहा गरिरहेका छौँ। थाहा मात्र होइन, हाम्रो आँखाले देख्दैछ, किनकि परमेश्वरको वचनले हामीलाई अगाडिबाटै भनिसक्नु भएको छ। पहिलो कोरिन्थी 2:9 भन्नुभएको छ, हामीले देख्ने समयमा बाँचिरहेका छौँ। यो दिनहरूमा हामीले फिल गर्नेमा मात्र होइन, गुजबम्स हुनुको लागि मात्र होइन, तर हाम्रो जीवनमा परमेश्वरको महिमा चाहिँ देखिने रूपमा हामी यो दिनहरूमा बाँचिरहेका छौँ। अनि तपाईँ र मेरो लागि चाहिँ एउटा अवसर हो, हाम्रो निम्ति चाहिँ एउटा ठुलो अवसर हो। अनि यो दिनहरूमा धेरै भन्दा धेरै चाहिँ परमेश्वरको उपस्थितिले गर्दा परमेश्वरले चाहिँ के कुरा गर्नेवाला हुन्छ, परमेश्वरले के कुरालाई आफ्नो महिमा चाहिँ कसरी ल्याउँदै हुन्छ भन्ने कुरालाई नि, त्यो कुरा परमेश्वरसँग रहँदै अनि परमेश्वरबाट सुन्दै अनि त्यो कुरालाई अवेट गर्दै त्यो कुरालाई पर्खँदै बस्नु एकदमै मजा आइरहेको छ। अनि शक्तिशाली कुरा चाहिँ के छ भनेकन भन्दै गर्दा त्यो परमेश्वरको महान महिमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ तपाईँ अनि मेरो जीवनबाट यस पृथ्वीमा पुरा गर्नेवाला हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। तपाईँ जहाँ हुनुहुन्छ तपाईँहरू तिनै आमेन भन्नुहोस्। किन भनिकन भन्दै गर्दा म जहिले पनि परमप्रभु परमेश्वरको वचनबाट भन्न मन पराउँछु कि रोमीको पत्रिका 10 भन्छ, जसले आफ्नो मुखले स्वीकार गर्छ या जसले आफ्नो मुख बोल्छ, मुखबाट उसले बोल्छ, मुखले स्वीकार गर्छ, उसको जीवनमा छुटकारा आउन सुरु गर्छ भनेकन ईश्वरको वचनले भन्नुहुन्छ। यसकारणले गर्दा हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ। हितोपदेश 18:21 भन्छ, अनि मैले मेरो यो जिब्रोलाई जब म प्रयोग गर्छु, मैले जीवनको लागि प्रयोग गरेँ भने मेरो जीवनमा म जीवनलाई नै म कटनी गर्छु। मैले मृत्युलाई मैले रोपेँ अनि मैले मृत्युलाई बोलेँ भने मैले मेरो जीवनलाई मृत्यु नै कटनी गर्न सुरु गर्छु। यसकारणले गर्दा तपाईँले मेरो जीवनमा के राखेको छ भनिकन भन्दै गर्दा यतातिर जीवन राखेको छ, यतातिर मृत्यु राखेको छ। तर जब तपाईँ र म चाहिँ जीवनलाई रोजिकन नै हामी जीवन बोल्न सुरु गर्छौँ, तपाईँ र मेरो जीवनमा हामी जीवनलाई कटनी गर्न सुरु गर्छौँ। यसकारणले गर्दा आजको यो रातमा यद्यपि टाइम तलमाथि भएको छ, 10-15 मिनट ओभरल्याप भएको छ, अनि म यो पनि चाहन्छु तपाईँलाई अगाडिबाटै म रिक्वेस्ट गर्न चाहन्छु कि पक्का पनि परमेश्वरले सबै कुरामाथि सहायता गर्नुभएको, अन्डर कन्ट्रोल भएको अवस्था, दमकमा अलिकति ठन्डर, अलिकति चट्याङहरू आउँदै थियो अघि चाहिँ। सो इन बिट्विन करेन्ट गइहाल्यो भने पनि केही टाइम तपाईँहरू प्रार्थनामा बस्नुहोस्। अनि म विथ डाटा, मोबाइल डाटाबाट तपाईँहरूसँग फेरि पनि म फर्किआउँछु भने, तर गएन भने यही प्रेजेन्समा हामी बस्छौँ। अनि तपाईँहरूलाई अगाडिबाट अग्रिम तपाईँलाई म अनुरोध गर्न चाहन्छु,
तपाईहरु पक्का पनि प्रार्थना सहित बस्नु भएको छ मलाई थाहा छ तपाईहरु यति साह्रो सिरियसली प्रार्थना सहित आउनु भएको छ तपाईहरु आशा राख्नु भएको छ परमेश्वरमा अनि म त्यो कुरालाई जब पनि म सोच्छु अनि त्यो फिल गर्छु नि मलाई एकदमै भित्रबाट मलाई भय उत्पन्न हुन्छ किनभने भन्दै गर्दा मेरो जिब्रोलाई परमप्रभु परमेश्वरले प्रयोग गर्न मन पराउँदै हुनुहुन्छ म त केवल एउटा भण्डारी मात्र हो तिमोथीको पत्रिकाले भन्नुहुन्छ म त केवल स्टिवर्ड मात्र हो म त केवल भण्डारी मात्र हो तर उहाँ परमप्रभु परमेश्वर चाहिँ मालिक हुनुहुन्छ नि उहाँले तपाईले मेरो जीवनमा आज जे कुरा बोल्न लागिरहनु भएको छ सायद मैले समय भन्दा अलिकति एक्स्ट्रा लिनेवाला छु थोरै म तपाईहरुको टाइमलाई म लिनेवाला छु तर यो नठान्दिनु यो व्यक्तिले चाहिँ अलिकति बढी नै टाइम लिन्छ होइन आज मैले तपाईहरुलाई केही कुरा स्पेसिफिक बताउनै पर्ने छ यसकारणले गर्दा प्रार्थना सहित प्रभुलाई प्रभु मैले भन्नु नभन्नु भन्ने कुरालाई नि कन्फर्म भइकन तपाईलाई मैले यो कुरा बताउनु पर्छ भनिकन आएको छु यसकारणले गर्दा नि जसै यो दिनहरुमा मैले मेरो परिवारलाई नि मैले मेरो मण्डलीलाई विशेष गरी म यो कुरा भनेर उहाँलाई प्रार्थनाको गुहार मागिरहेको छु यो दिनहरुमा म अंग्रेजी शब्दमा भन्नु भने शब्द चाहिँ अंग्रेजी हो तर यो अंग्रेजी होइन यो खासमा हिब्रूबाट निकालेको शब्द सैबेटिकल टाइममा म प्रवेश गरिरहेको छु नि म मात्र हैन इनफ्याक्ट थुप्रो जना प्रभुको जनहरु सैबेटिकल टाइम भित्र प्रवेश गर्नु भएको छ नि सैबेटिकल टाइम भनेको के हो भनेको भन्दै गर्दा विश्रामको समय विश्राममा प्रवेश गर्नु विश्राममा हुनु अनि कसमा भनेको भन्दै गर्दा चाहिँ येशू ख्रीष्टमा अनि यही कुरा परमप्रभु परमेश्वरको वचन मतिर चाहिँ सुसमाचार 11 मा भन्नुभएको छ 11 अध्यायको 27-28 देखि हेर्ने हो भने चाहिँ ए बोझले लादिएकाहरू हो ए थकितहरू हो म कहाँ हो म तिमीहरूलाई चाहिँ विश्राम दिन्छु भनिकन येशू प्रभु आफैले रेड लेटरमा नेपाल बाइबल सोसाइटीमा हेर्ने हो चाहिँ रेड लेटरमा येशू प्रभु आफैले बोल्नु भएको छ अनि उहाँले हामीलाई इन्भाइट गर्नुहुन्छ आउन I'll give you rest म तिमीलाई रेस्ट दिन्छु म तिमीलाई विश्राम दिन्छु तिम्रो जुवा चाहिँ मलाई देऊ नि मेरो जुवा म तिमीलाई दिन्छु किनकि तिम्रो जुवा चाहिँ गरम छ तर मेरो जुवा चाहिँ यति साह्रो जेन्टल छ द्याट्स व्हाई पवित्र आत्माको थुप्रो नाउँ मध्ये एउटा नाम चाहिँ ही इज जेन्टल स्पिरिट उहाँ चाहिँ भद्र पवित्र आत्मा हुन्छ उहाँ भलो परमेश्वर हुनुहुन्छ अनि त्यो भलो परमेश्वरले नि तपाईले मेरो जीवनमा आजको साँझमा बोल्दै गर्नुभएको कुरा के हो भनेको भन्दै गर्दा नि परमेश्वरलाई सुन्नु भन्ने कुरा परमेश्वरलाई सुन्नु भन्ने शीर्षकमा नि तपाईहरुको माझमा म परमेश्वरको वचनबाट तपाईलाई म एन्करेज गर्न लागिरहेको छु म तपाईहरुको जीवनमा ईश्वरले जे कुरा मलाई भन्न लगाउनु भयो ईश्वरले जे कुरा मेरो हृदयमा हालिदिनु भएको छ मैले त्यो कुरालाई प्रार्थना सहित जसै मैले लेख्न सुरु गरे अनि म बस्न सुरु गरे अनि जे कुरा बनेको छ म तपाईहरुको माझमा त्यो कुरालाई म पस्किन लागिरहेको छु नि हामी अघिबाट हामी भनिरहेका छौं हामी परमेश्वरको यति सारो बाक्लो उपस्थितिमा बसिरहेका छौं तपाईहरु जहाँ हुनुहुन्छ तिनै परमेश्वरको उपस्थिति छ किन भनेकन भन्दै गर्दा यो कसै व्यक्तिले भनेर भनेको होइन तर वचनले तपाईलाई मलाई प्रतिज्ञा गर्नुहुन्छ अनि मजाको कुरा परमेश्वरको वचन तीतस 1:2 पदले भन्नुहुन्छ आवर गॉड नेभर लाइज हाम्रो परमेश्वर झुटो बोल्नुहुन्न उहाँ ढाट्नुहुन्न he never lies उहाँ ढाट्ने परमेश्वर हुन्न जब परमेश्वरले भन्नुहुन्छ म तिमीसँग हुन्छु भनिकन भन्नुहुन्छ मतिर चाहिँ सुसमाचार 18 अध्यायको 20 19 र 18 मा I'll be with you भनिकन भन्नुहुन्छ भने नि he never lies उहाँ हुनुहुन्छ म तपाईसँग हुनुहुन्छ कतिजना तपाईहरु एक्लो कोठामा हुनुहुन्छ कतिजना तपाईहरु कोठामा मात्र हैन तपाई समस्यामा एक्लै हुनुहुन्छ कतिजना तपाई परिस्थितिमा यति सारो र गाह्रो अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ तपाईको जीवनमा नि न त दायाँ न त बायाँ तपाईले जहाँ पनि हुनुहुन्छ तपाईको लागि यति सारो सकसको अवस्था र त्यो परिस्थितिबाट भएर जानु भएको छ तर तपाईलाई शुभ खबर छ परमेश्वर तपाईमा हुनुहुन्छ तपाई भित्र परमेश्वर हुनुहुन्छ त्यो यात्रामा त्यो तपाईको डुङ्गामा चाहिँ परमेश्वर चाहिँ कप्तान हुनुहुन्छ अनि उहाँले किनारामा पुर्याउनु हुन्छै हुन्छ उहाँले तपाईलाई राइट डेस्टिनीमा राइट नियतिमा तपाईलाई पुर्याउनु हुन्छै हुन्छ तपाईलाई कहिले पनि एक्लो छोड्नुहुन्न द्याट्स व्हाई यो हाम्रो भर्चुअल मिटिङ भए तापनि फिजिकली तपाईँ र मसँगै बस्न नपाए तापनि ही इज इन आवर मिड्स उहाँ हाम्रो माझमा हुनुहुन्छ म यो कुरालाई पत्याउँछु अनि परमेश्वरको उपस्थितिलाई अनर गरिकन अनि थुप्रो जना प्रभुको जनहरू हुनुहुन्छ तपाईँ सबैलाई माया गर्दै आदर गर्दै परमेश्वरको वचनलाई म अगाडि बढाउँदैछु परमेश्वरलाई किन सुन्नु why we need to listen God भनेर भन्दै गर्दा नि तपाईको दायाँ नि तपाईको मायामा हेर्नु भयो भने नि संसारलाई हामीले हेर्यौ भने नि कहीँ पनि शुभ खबर छैन संसारको सबै इलाकामा हेर्यौ भने नि कहीँ पनि नि चयनको खबर छैन वरिपरि हामीले घटनालाई हेर्यौ भने वरिपरि हामीले परिस्थितिलाई हेर्यौ भने वरिपरि हामीले यी विभिन्न कुरालाई तपाईलाई म जब हेर्छु नि कहीँ पनि नि बिसाउने थलो छैन शान्ति भेटाउने ठाउँहरू छैन यो रातमा प्रभु भन्दै हुनुहुन्छ द्याट्स व्हाई हियर मी मेरो कुरा सुन मलाई सुन मेरो आवाजलाई सुन भनेकन द्याट्स व्हाई परमप्रभु परमेश्वरको वचनले भन्छ यसकारणले गर्दा परमेश्वरको वचन यूहन्ना रचित सुसमाचार 10 अध्यायमा उहाँले के भन्नुहुन्छ 27 र 28 मा भनेकन भन्दै गर्दा जोन च्याप्टर 10 भर्स 27 र 28 भर्सले के भन्नुहुन्छ भनेकन भन्दै गर्दा नि
यसो बाबुले यस्तो दामी तरिकाले के भन्नुहुन्छ, मेरो भेडाले चाहिँ मेरो आवाज चिन्छ भन्नुहुन्छ, मेरो भेडाले चाहिँ मेरो आवाजलाई चिन्छ भनिकन भन्नुहुन्छ। मलाई यति साह्रो मनपर्छ यो बाइबलको खण्ड। इनफ्याक्ट मलाई सबै बाइबल मनपर्छ, तर त्यो भित्रको यो बाइबलको भर्सले नि यति साह्रो तपाईँ र मलाई उत्साह गराउँछ। किन भनिकन भन्दै गर्दा नि यसो बाबुले के भन्नुहुन्छ, मेरो सिपले, मेरो फ्लकले, मेरो भेडाले चाहिँ मेरो आवाजलाई चाहिँ चिन्छ भनिकन ईश्वरको वचनले भन्नुहुन्छ। मेरो प्रश्न चाहिँ यो छ, के त्यो भेडा तपाईँ र म हो त? मेरो प्रश्न यो छ, के त्यो भेडा चाहिँ तपाईँ र म हो त? एम आई द्याट सिप? के म त्यो भेडा हुँ त? क्वेसन चाहिँ म आफैलाई प्रश्न चाहिँ तपाईँले आफैलाई हो। तपाईँ र मलाई मात्र थाहा छ यो भेडाले चाहिँ नि ईश्वरको आवाजलाई चिन्छ कि चिन्दैन चाहिँ नि तपाईँ र मलाई मात्र थाहा छ। तर मेरो परमेश्वरको वचनले भन्नुहुन्छ मेरो भेडाले चाहिँ मेरो आवाजलाई चिन्छ। किन भनेकन भन्दै गर्दा नि सुन्नु भन्ने कुरा भनेको छैन, अझ मिठो कुरा चाहिँ चिन्छ भन्ने कुरा गरेको छ। किन भनेकन भन्दै गर्दा म्याथ्यु च्याप्टर 24 मा हामीले हेर्ने हो भने, मत्ती र सुसमाचार 24 अध्यायमा हामीले हेर्ने हो भने के कुरा हामी पाउँछौँ भनेकन भन्दै गर्दा नि आई एम क्राइस्ट, आई एम द प्रमिस्ड मसाया भन्नेहरू चाहिँ नि प्रशस्ति आउँछ भनिकन बाइबलले अगाडिबाट तपाईँ मलाई भन्नुभएको छ। द्याट्स वाइ मत्ती 24 अध्यायको 13 पद हामी यति साह्रो कोट गर्ने गर्छौँ बाइबलको भर्स। अन्तिमसम्म स्थिर रहनेहरू मात्र बचाइनेछ भनिकन भनेको छ। हामी काइरोसमा टाइम एन्ड अगेन नि हामी घरि हामी यो वचनबाट हामी प्रचार गरिरहेका हुन्छौँ, घरि हामी एकअर्कालाई उत्साह दिइरहेका हुन्छौँ। तर आखिरीसम्म वचनले भन्नुहुन्छ, तर आखिरीसम्म जो स्थिर रहन्छ तिनीहरू मात्र बचाइन्छ भनिकन ईश्वरको वचनले भन्नुहुन्छ। यसकारणले गर्दा तपाईँ र मेरो लागि चाहिँ एउटा ठुलो प्रश्नवाचक चिन्ह छ, am I that sheep? म त्यो भेडा हुँ कि जसले आफ्नो गोठालोको आवाजलाई चिन्छ? प्रश्न चाहिँ म आफैलाई गर्नु छ। यसकारणले गर्दा परमेश्वरको वचन यतिखेर म तपाईँलाई लुका रचित सुसमाचार खोलिदिनु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। लुका रचित सुसमाचार 9 अध्यायको हामी 28 देखि हामी केही खण्डलाई हेर्न लागिरहेका छौँ। इनफ्याक्ट हामी 28 देखि हामी 36 सम्म हामी हेर्न लागिरहेका छौँ। त्यो बिचमा म थुप्रोवटा कुराहरू ल्याउन लागिरहेको छु। अनि एन्डमा म विशेष गरी हामी कुन चाहिँ ऋतुमा हामी प्रवेश गर्दैछौँ भन्ने कुरालाई नि तपाईँहरूको माझमा राखिकन हामी आजको सेवालाई हामी अन्त्य गर्दैछौँ। यतिखेर हामी लुका रचित सुसमाचार 9 अध्यायको 28 देखि 36 सम्म हामी हेर्न लागिरहेका छौँ। यो खण्ड पढ्न पर्छ। मैले तपाईँलाई अगाडिबाट पर्मिसन मागिसकेको छु। अलिकति टाइम अगाडिबाट ओभरल्याप भइसकेको थियो र अझ तपाईँहरूलाई म अलिकति टाइम भन्दा बढ्ता म तपाईँहरूलाई अनुमति माग्छु, ताकि मैले परमेश्वरले भन्नुभएको आवाजलाई, परमेश्वरले भन्नुभएको वचनलाई चाहिँ, परमेश्वरको मन्नलाई चाहिँ तपाईँहरू कहाँ राख्न सकुन्। त्यो मन्नले चाहिँ तपाईँ अनि मलाई दुवैजनालाई सस्टेन गराउँदछ। ईश्वरको वचनले यो कुरा भन्छ, यी कुराको प्राय 8 दिनपछि पत्रुस, योहन्ना र याकुबलाई आफूसित लिएर प्रार्थना गर्न यसु प्रभु पहाडमाथि उक्लनु भयो। उहाँले प्रार्थना गरिरहनु हुँदा उहाँको मुखको रूप बदलियो र उहाँको वस्त्र बिजुली झै चम्केको जस्तो उज्जवल भयो। अनि उहाँसँग 2 जना मानिसहरू बातचित गरिरहेका थिए। उनीहरू मोसा र एलिया थिए। उनीहरू महिमित रूपमा देखा परी येशूका मृत्युको विषयमा बातचित गरिरहेका थिए। यो कुरा उहाँले यरुशलेममा पुरा गर्नुहुने थियो। अब पत्रुस र तिनीहरूसँग हुनेहरू निन्द्राले लट्ठ भएका थिए। तर बिउजेपछि तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका ती 2 जना मानिसहरूलाई देखे। तब ती 2 मानिसहरू उहाँसँग बिदा भएर जान लाग्दा पत्रुसले यसुलाई भने, गुरुज्यू, हामीलाई यही बस्नु असल रहेछ। हामी 3वटा वासस्थान बनाऊ, एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति, एउटा एलियाको निम्ति। आफूले बोलेको कुराको तिनलाई ख्यालै थिएन। तिनी यी कुरा बोल्दा बोल्दै एउटा बादल आएर उनीहरूलाई छोप्यो र उहाँहरू बादलभित्र पस्दा तिनीहरू भयभीत भए। 35 पद, अनि बादलबाट यसो भन्ने एउटा आवाज निस्क्यो, यिनी मेरो प्रिय पुत्र हुन् जसलाई मैले छानेको हुँ। यिनी मेरो प्रिय पुत्र हुन् जसलाई मैले छानेको हुँ। इनको वचन सुन। यो शब्द भएपछि येशू त्यहाँ एक्लै हुनुभयो। तिनीहरू चुपचाप रहे र तिनीहरूले देखेका कुराहरू ती दिनमा कसैलाई भनेन।
ईश्वरको वचनलाई हामीले हेर्दै गर्दा नि यी खण्डहरूभित्र थुप्रोवटा कुरालाई अब हामी हेर्न लागिरहेका छौँ। हामी के कुरालाई देख्छौँ भनिकन भन्दै गर्दा वाट वाज द मोटिभ बिहाइन्ड त्यो 3 जना चेलाहरूलाई डाँडामा लानुको मोटिभ, वाट वाज द मोटिभ, के चाहिँ उद्देश्य थियो परमेश्वरको येशू ख्रीष्टको भनिकन भन्दै गर्दा नि प्रार्थना गर्न लैजानुको लागि, प्रार्थना गर्न लानुको निम्ति चाहिँ येशू ख्रीष्टले 3 जना चेलाहरूलाई जो चाहिँ साह्रै हितैषी थिए, उहाँको 70 जना चेलाहरू थिए, त्यस पछाडि 12 जना चेलाहरू थिए, त्यो 12 जना भित्र पनि 3 जना चाहिँ अझ उहाँको इच एन्ड एभ्री कुराहरूमा नि येशू प्रभुले साथमा लैजानु हुन्थ्यो। अनि त्यो 3 जना चेलाहरूलाई चाहिँ येशू प्रभुले डाँडामा लैजानुको उद्देश्य चाहिँ के थियो भनिकन भन्दै गर्दा नि उहाँको साथमा प्रार्थना गर्नुको लागि थियो। अनि वचनमा तपाईँ मैले हेर्दै गर्दा नि लुका रचित सुसमाचार 9 अध्यायमा हामीले हेर्दै गर्दा त्यो 3 जनाहरू चाहिँ के गर्दै थिए भनिकन भन्दै गर्दा नि जब येशू प्रभु चाहिँ डाँडामा उभिकन प्रार्थना गर्दै हुनुहुन्थ्यो, जब आफ्नो गोठालो चाहिँ नि डाँडामा उभिकन प्रार्थना गरिरहेको थियो नि 3 जना चाहिँ निन्द्राले लट्ठ परेर सुतिरहेका थिए भनिकन वचनले भन्छ। लट्ठ परेर बाइबलले अनेस्टली भन्छ, लट्ठ भनेको शब्द चाहिँ नि के हो भनिकन भन्दै गर्दा नि भुस निन्द्रामा भनेको, यस्तो तरिकाको भुस निन्द्रा कि नि उनलाई नि केही कुराले पनि डिस्टर्ब गर्न सक्दैन, कुनै आवाजले पनि उलाई उठाउन सक्दैन, कुनै पनि परिस्थितिले नि उलाई जगाउन सक्दैन, लट्ठ परिकन नि सुतिरहेको थिए। कतिखेर भनिकन भन्दै गर्दा नि जब उनीहरूको आफ्नो गुरु, जब उनीहरूको आफ्नो गोठालो चाहिँ नि प्रार्थनाको लागि नि कहाँ गएको थियो भनिकन भन्दै गर्दा डाँडामा उक्लेर प्रार्थना गरिरहेको थियो। अनि किन प्रार्थना गरिरहेको थियो भनिकन भन्दै गर्दा नि अब के गर्नुपर्छ, यरुशलेममा गइकन यरुशलेममा किन जानुपर्छ, यरुशलेममा जाँदै गर्दा येशू प्रभुले आफ्नो जीवनमा पिताको आवाजलाई सुनिकन परमेश्वरको वचन फिलिपी 2 अध्यायको 5 देखि 8 पद हामीले हेर्ने हो भने के कुरा पाउँछ भनिकन भन्दै गर्दा आफैलाई येशू प्रभुले आफूलाई परमेश्वर हुँ भन्ने कुरालाई चाहिँ पक्रिराख्ने वस्तु जस्तो एजिफ एउटा कुनै पनि अब्जेक्ट, जुन चाहिँ अब्जेक्टलाई चाहिँ हामी पक्रन सक्छौँ, जुन चाहिँ वस्तुलाई हामी होल्ड गर्न सक्छौँ, त्यसलाई हामी च्याप्प समातेर हामी आफ्नो बनाउन सक्छौँ। येशू प्रभुले चाहिँ नि म आई एम गड भन्ने कुरालाई चाहिँ नि पक्रिराख्ने जस्तो वस्तु जस्तो ठान्नु भएन अरे। he was obedient, उहाँ आज्ञाकारी हुनुभयो, he humbled himself, उहाँ यति साह्रो नम्र हुनुभयो। अनि ईश्वरको वचनले भन्नुअनुसार नि उहाँ मृत्युसम्म होचिनु भयो, आज्ञाकारी हुनुभयो। के को लागि भनिकन भन्दै गर्दा फेरि पनि परमेश्वर अनि मान्छेको बिचमा जुन चाहिँ एउटा खाडल थियो, दुश्मनी थियो, जुन चाहिँ कनेक्सन ब्रेक भएको थियो, त्यो कनेक्सनको निम्ति नि एउटा कनेक्टर बन्नको निम्ति, पुल बन्नको निम्ति नि येशू प्रभु चाहिँ क्रुसमा जान पर्थ्यो। द्याट वाज द रिजन चेलाहरूलाई चाहिँ नि येशू प्रभुले डाँडामा लानुभयो प्रार्थना गर्न। तर के भएको छ भनिकन भन्दै गर्दा यति साह्रो लट्ठ निन्द्रामा परिकन उनीहरू चाहिँ सुत्यो। तर अब नि यहाँ साह्रो कुरा के भएको छ भनिकन भन्दै गर्दा 32 पदले के भन्छ, अब पत्रुस तिनीसँग हुने निन्द्रा लट्ठ भएका थिए, तर बिउजेपछि तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका ती 2 जना मानिसहरूलाई चाहिँ देखे। तब ती 2 मानिसहरू उहाँसँग बिदा भएर जान लाग्दा पत्रुसले येशूलाई भने, गुरुज्यू हामीलाई यहीँ बस्नु असल छ, प्रार्थना गर्ने चाहिँ येशू प्रभु हुनुहुन्छ, परमेश्वरसँग समय बिताउने चाहिँ येशू प्रभु हुनुहुन्छ, टाइम एन्ड अगेन घरि प्रार्थना गर्ने चाहिँ येशू प्रभु हुनुहुन्छ। लट्ठ परेर सुतेर उठेको मान्छेले नि आउट अफ नोवेयर के भन्दैछ भनिकन भन्दै गर्दा उसले एउटा दृश्य देख्यो। के दृश्य देख्यो भनिकन भन्दै गर्दा उसले परमेश्वरको अनुहार, येशू प्रभुको अनुहार मुहार चम्केको एलिया मौसालाई देखे। खासमा के कुरा हुँदै थियो उसले नबुझिकन, उसले केही बुझेको थिएन, तर उसले के गर्यो भनिकन भन्दै गर्दा नि उसले एउटा प्रस्ताव राख्दैछ। म किन यो कुरा भन्दैछु, म अहिले तपाईँलाई बाइबलबाट म प्रमाण दिन चाहन्छु, म बाइबलबाट म तपाईँलाई प्रमाण दिन्छु। के भन्दैछ भनिकन भन्दै, गुरुज्यू सुन्नुहोस् न मेरो कुरा, यसो गरौँ होइन, तपाईँको लागि एउटा वासस्थान, मोसाको लागि एउटा वासस्थान, एलियाको लागि एउटा वासस्थान बनाऊ। ओहो यहाँ पो रहेछ त, खास त मैले देखेँ नि त, यहाँ पो रहेछ त, खास त हामी त यहाँ बस्नु पर्ने रहेछ, यहाँ वासस्थान बनाउनु पर्ने रहेछ, बनाइदिउँ होइन, के कसो हो गुरुज्यू भनेकन नि पत्रुसले प्याच्च बोलेको छ। अच्छा वचनले के भन्छ, उसले के बोल्दै थियो नि उसलाई थाहा थिएन अरे। एनएलटी अंग्रेजी बाइबल तपाईसँग यो दिनहरुमा नि म तपाईलाई यो कुरा भन्छु, प्राय युथहरु हुनुहुन्छ, I want to challenge you, म तपाई युथहरुलाई बोल्दै छु, म युथहरुसँग बोल्दै छु। यदि कोही अग्रज हुनुहुन्छ म भन्दा
तपाईहरुलाई होइन, म विशेष गरी म युथहरुलाई बोल्दछु जसलाई चाहिँ नि अंग्रेजी पढ्न जान्नुहुन्छ, तपाईले नि बाइबल किन्न जरुरी छ। थुप्रोवटा ट्रान्सलेसन, थुप्रोवटा भर्जनको नि बाइबल किन्न जरुरी छ। धेरै बाइबल देखाएर अरूलाई देखाउनलाई पनि इच एन्ड एभ्री ट्रान्सलेसनलाई चाहिँ नि हामीले पढिकन खासमा परमेश्वरले के भन्नु खोज्नु भएको, त्यसको भ्याल्यु, त्यसको एसेन्सलाई बुझ्नको निम्ति थुप्रोचोटि अहिलेको इन्टरप्रिटेसन्सहरुमा, अहिलेको ट्रान्सलेसन्सहरुमा नि असेन्स भन्छ अंग्रेजी शब्द। असेन्स भनेको चाहिँ नि त्यसको खास भन्नु खोजेको कुरा, त्यसले खास त्यसको जुन चाहिँ एउटा भ्याल्यु, त्यसको महत्त्व चाहिँ नि थुप्रोचोटि महत्त्व गुमिसकेछ। म एउटा बाइबल पढ्ने व्यक्ति, म बाइबल पढ्न मन पराउँछु। तपाईको अगाडि मैले धाक लडाएको होइन, तर हम्बल भइकन भन्दैछु, म बाइबल पढ्छु। अनि मैले बाइबलमा नि यो दिनहरुमा थुप्रोवटा बाइबलमा नि मैले भर्सहरु हराएको देखेको छु। 2018-19 मा त मैले अनलाइन बाइबलमा अथवा एन्ड्रोइडमा या आइओएस भर्जनमा भएकोहरुमा हराएको देखेको थिएँ। अहिले त नि लिटरली हामीसँग भएको नि हार्ड कपी भने चाहिँ हामीसँग भएको बाइबलहरुबाट नि भर्सहरु हराएको देखेको छु। किनकि मसँग 5-6 वटा बाइबलको भर्सहरु छ। थुप्रोचोटि नै मैले बाइबलको भर्सहरु हार्ड कपीमा नि हराउनु थालेको देखेको छु। मिस गरिदिँदैछ, मेटाइदिँदैछ। पहिला भनेको सुन्थे तर मैले आँखाले देख्न थालेको छु। सो एनएलटी भर्जन बाइबलले चाहिँ के भन्छ भनिकन भन्दै गर्दा नि नेपाली बाइबलले के भने आफूले बोलेको, म 33 पदको अन्तिम खण्डलाई पाठ गर्दैछु। पत्रुसले आफू बोलेको के कुरा बोल्दैछ उनलाई ख्यालै थिएन भन्छ। उनले के कुरा बोल्दै थियो उनलाई ख्यालै थिएन। तर एनएलटी बाइबलले के भन्छ, न्यू लिभिङ ट्रान्सलेसन्सले चाहिँ के भन्छ भनिकन भन्दै गर्दा, Peter not knowing what he was saying blurted out. फेरि पनि म दोहोऱ्याइदिन्छु। Peter not even knowing what he was saying blurted out. उलाई थाहै थिएन के कुरा त्यहाँ भएको। उले जस्ट बिउज्यो, अधमरमा उ बिउजेर उले एउटा घटना देख्यो, त्यो देख्ने बित्तिकै उले के एउटा प्लाक चाहिँ बोलेको छ। त्यस पश्चात चाहिँ के भएको छ भनिकन भन्दै गर्दा हामीले 34 देखि हामी 36 पदमा हेर्ने भने परमेश्वरको बादल छट्टसँग आएको छ। राम्रो मलाई सुन्नुस् है, अब राम्रोसँग सुन्नुस्। टेलिपोर्टेसनको विषयमा नि यो दिनहरुमा हामी चर्चा गरिरहेका छौं। अनि एक्स्ट्रा बिब्लिकल कुरा होइन यो। म एक्स्ट्रा बिब्लिकल कुरा पनि गर्न मन पराउँदिन। म आउट बिब्लिकल कुरा पनि म गर्न मन पराउँदिन, तर बिब्लिकल कुरा म गर्दिदैछु। तपाईले नि बाइबललाई राम्रोसँग तपाईले पढ्नुस्। टेलिपोर्टेसनको कुरा नि तपाईले यहाँ पनि भेटाउनुहुन्छ। खासमा मेरो टेलिपोर्टेसनको टपिक होइन आज, तर राम्रोसँग पढ्नुस्। के छ भनिकन भन्दै गर्दा नि बाइबलले के भनेको छ भनिकन भन्दै गर्दा तिनीहरु बोल्दा बोल्दै एउटा बादल आएर उहाँलाई छुप्यो। म 34 पदलाई पढ्दैछु। र उहाँहरु बादल भित्र बस्न लाग्दा तिनीहरु भयभीत भए। के भयो भनिकन भन्दै गर्दा नि बादल सुइँ आयो अनि ती येशू प्रभु, पत्रुस, याकुब र यूहन्ना पनि के भयो भनिकन भन्दै सट्टसँग त्यो बादलमा नि उनीहरु सट्टसँग छिरेको छ। बाइबलले भनेको छ के भनेको छ भनिकन भन्दै गर्दा उहाँहरु बादल भित्र सट्ट पस्यो भनिकन भनेको छ। जहाँ उ व्यक्ति तिनै बादल आयो मात्र भन्दैन बाइबलले। बाइबलले के भन्दै त्यो बादलमा नि उनीहरु सट्ट छिरेको छ। सुन्नुस्, यो दिनहरुमा नि शक्तिशाली रूपमा परमेश्वरले आफ्नो महिमा नि यी कुराहरुबाट पनि गर्दै हुन्छ। एनीवे यता यो कुरा छोड्यौ, तर त्यस पछाडी चाहिँ अब आजको मुख्य सन्देशमा हामी गइरहेका छौं। वचनले के भन्नुहुन्छ भनिकन भन्दै गर्दा येशू प्रभु त हुनुहुन्थ्यो, तर नि अझ इम्पोर्टेन्ट कुरा चाहिँ के भयो भनिकन भन्दै गर्दा सुन्नुस् ल, म चाहिँ तपाईहरुलाई देख्छु है, म तपाईहरुलाई देख्छु स्क्रिनमा। सो तपाईहरु के गर्दैछ मलाई थाहा हुन्छ। यसकारणले गर्दा तपाईहरु मज्जाले सुन्नुस् मलाई। वचनले के भन्छ भनिकन भन्दै गर्दा पिता आफै बोल्नु भयो। पिता आफै बोलिकन के भन्नुभयो भनिकन भन्दै गर्दा नि पिता आफै बोलिकन परमेश्वरले के भन्नुहुन्छ भनिकन भन्दा परमेश्वरले यी कुरा भन्नुहुन्छ। अनि बादलबाट यसो भन्ने एउटा आवाज निस्क्यो, यिनी मेरो प्रिय पुत्र हुन् जसलाई मैले छानेको हुँ, इनको वचन सुन। हियर हिम, लिसन टु हिम। तपाईले मेरो लागि नि हेभनली ल, तपाईले मेरो लागि नि हेभनको अर्डर चाहिँ के हो भनिकन भन्दै गर्दा परमेश्वरबाटको स्वर्गीय नियम चाहिँ के हो भनिकन भन्दै गर्दा वी मस्ट लिसन जीसस। यो भन्दै गर्दा नि खासमा तपाईले मेरो पनि बढी सुन्नु हुँदैन। म जहिले पनि एन्करेज गर्न चाहन्छु तपाई बाइबल आफै पढ्नुस्, फास्टिङ बस्नुस्, अन्य भाषा बोल्न आउँछ बोल्नुस्, मज्जासँगले बाइबल पढ्नुस्। फर्स्ट लिसन जीसस।
आफै सुन्नुपर्छ। अब आफै सुन्नुपर्छ तपाईँले यसो प्रभु बोल्नु भएको। जहिले पनि तपाईँ र मैले नि पहिलो फ्रेस आवाज चाहिँ नि परमेश्वरबाट नि आफ्नो लागि आफै सुन्नुपर्छ। आफ्टर द्याट त्यस पछाडि मात्र मान्छेले बोलेको, त्यस पछाडि मात्र युट्युबमा परमेश्वरको वचनले बोलेको, त्यस पछाडि मात्र किङडमको दाजु भाइहरूले बोलेको, दिदी बहिनीहरूले बोलेको, त्यस पछाडि मात्र मण्डलीको अगुवाहरूले बोल्नु भएको। फर्स्ट परमेश्वर तपाईँसँग आफै बोल्नको निम्ति नि मेक अ वे, हामी बाटो खोल्न सुरु गरौँ। किन भनिकन भन्दै गर्दा नि हेभेनको अर्डर, हेभेनको ल चाहिँ के हो भनिकन भन्दै गर्दा नि परमेश्वर पिता आफैले भन्नुहुन्छ यिनी मेरो प्रिय पुत्र हुन्, मैले यिनलाई चुनेको, इनको बाणी सुन, इनको आवाज सुन, लिसन टु हिम भनिकन नि वचनले तपाईँलाई मलाई अर्डर गरेको छ, कमान्ड गर्नुभएको छ, आज्ञा गर्नुभएको छ। म तपाईँसँग बोल्दैछु, जसले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ नि, जसले मलाई नि भिडियोमा देख्दै हुनुहुन्छ, म तपाईँको लागि बोल्दैछु यो कुरा, म तपाईँको आवाज, म तपाईँको लागि बोल्दैछु। यसोले भन्दै हुनुहुन्छ, पिताले भन्दै हुनुहुन्छ मेरो पुत्रको आवाजलाई सुन। संसारको आवाजलाई तिमीले सुन्यौ भने नि धेरै परसम्म जान सक्दैनौ, तर परमेश्वर भइकन नि यसोको आवाज सुन। म तपाईँलाई एन्करेज गर्न चाहन्छु आजको इभिनिङ नि म तपाईँलाई एन्करेज गर्न चाहन्छु। परमेश्वरको आवाज, परमेश्वरमा भइकन नि यसोको आवाज सुनौ। हामी यहाँ के भएको छ भनिकन भन्दै गर्दा नि जसै पत्रुसले हो गुरु बाउ होइन हामी तीनटा पाल तम्बु बनाइदिउँ होइन, एउटा तपाईँको लागि, एउटा एलियाको लागि, एउटा मोसाको लागि बनाइदिउँ होइन। मोसा त्यस्तै थियो, माफ गर्नुहोस्, पत्रुस त्यस्तै थियो नि त, हडबडे। एकैछिनमा पानीमा आइदिउँ, एकैछिनमा कान काट्दिउँ, एकैछिनमा के हो यस्तो साह्रो हडबडे, यस्तो साह्रो हडबडे। प्रभु येशू ख्रीष्ट, मोसा, एलिया प्रभु येशू ख्रीष्टको क्रुसको कार्यको लागि बातचित गर्दै हुनुहुन्छ। आउट अफ नोवेयर निन्द्राले भुस भएको चाहिँ जुरुक्क उठिकन यसो हेरिकन त के भन्दैछ भनिकन भन्दा होइन गुरुबाउ होइन बनाइदियो होइन भन्नु त त्यो योदा स्कुरेतीलाई, त्यसले अलिकति त्यो पैसा अलिक त्यसले चेप्दैछ कि त्यसलाई भनिदिनु त, यहाँ बनाइहाल्नुपर्छ तीनटा ट्याबरनेकल, तीनटा तम्बु बनाइदियो होइन। यहाँ त के छ, यहाँ त तपाईँको अनुहारले यस्तो साह्रो चकिलो भयो। अरे यहाँ त मोसालाई हामीले देख्यौँ, जसलाई व्यवस्थामा हामीले पढेर हामी ख्याक भएको थियौँ। एलियालाई हामीले देख्यौँ, ओ यहाँ पो रहेछ त। सुन्नुहोस्, यसो झुक्किनु भएन। ब्युटिफुल कुरा चाहिँ यहाँ छ। द फर्स्ट इम्पोर्टेन्ट लेसन आजको रातको लागि तपाईँले मेरो निम्ति नि ईश्वरले भन्नुभएको सबैभन्दा पहिलो ग्रेट लेसन हामीले कसबाट सिक्नुपर्छ भन्ने गर्दा नि क्राइस्ट हिमसेल्फ, बिग ब्रदर, तपाईँले मेरो बिग ब्रदर येशू प्रभुलाई हेरिकन हामीले सिक्नुपर्छ। के गरेको छ येशू प्रभुले भनिकन भन्दै गर्दा नि येशू प्रभु मेनिपुलेट हुनु भएन। येशू प्रभुले नि हो त है, ओ पत्रुस आमा है तिमीले त मलाई चिनेको पनि हो नि त, सबैले मलाई के भन्दा तिमीले त मलाई चिनेको पनि हो नि त, तिमी त मेरो पहिलो डिसाइपल पनि हो नि त, तिमी त मेरो पहिलो चेला पनि हो, पक्का हो कि के हो। मेनिपुलेट हुनु भएन येशू प्रभु। येशू प्रभुलाई थाहा थियो आफ्नो लक्ष्य, येशू प्रभुलाई थाहा थियो आफ्नो लक्ष्य नि सफासँग येशू प्रभुले देख्नु भएको थियो। अनि येशू प्रभुको सफा लक्ष्य चाहिँ नि ट्याबरनेकल थिएन, वासस्थान बनाऊ होइन, यहाँ बसौँ होइन, तम्बु बनाऊ होइन, पाल बनाऊ होइन। यहाँ पाल बनाए पछाडि तपाईँ पनि ढुक्कसँग आरामले बस्न सक्नुहुन्छ। तपाईँको वरिपरि हामी 12, त्यो 12देखि उता 70 जना हामी यति मजाले तपाईँको स्याहार सुसार गरिदिन्छौँ। मान्छेहरू जो पनि चङ्गाइको निम्ति आउँछ उनीहरूलाई लाइनबद्ध मिलाएर तपाईँलाई हामी तम्बुमा पठाइदिन्छौँ नि यसो प्रभु होइन। नो नो होइन, तपाईँ एक्लै हुनुहुन्छ भने पनि, तपाईँ मित्रहरूसँग पनि हुनुहुन्छ भने नि भनिदिनुहोस् न छेउको मित्रलाई नो भनिदिनुहोस् न, होइन भनिदिनुहोस् न। यस होइन, यसो प्रभु नि झुक्किनु भएन। जिजस नेभर मेनिपुलेटेड। यसो प्रभु कहिले पनि उहाँ मेनिपुलेट हुनु भएन। किन भनिकन भन्दा नि यसो प्रभुलाई आफ्नो लक्ष्य थाहा थियो। के छ भनिकन भन्दै गर्दा नि मत्ती रचित सुसमाचार तपाईँले लेख्नु मात्र होस्, मलाई सुन्नुहोस्। मत्ती रचित सुसमाचार 16 अध्यायको 21 देखि हामीले 23 मा हेर्ने हो भने नि हामी के कुरालाई हामी पाउँछौँ भनिकन भन्दै गर्दा नि येशू प्रभुले नि फर्स्ट टाइम सेवकाईमा अनि चेलाहरूसँग चाहिँ नि उहाँले पहिलोपल्ट आफ्नो मृत्युको अगमबानी गर्दै हुनुहुन्थ्यो, आफ्नो मृत्युको नि भविष्यवाणी गर्दै हुनुहुन्थ्यो येशू प्रभुले। येशू प्रभुले नि अहिलेसम्ममा
5,000 पुरुषलाई खुवाउनु भयो, 4,000 पुरुषलाई खुवाउनु भयो, मरेको मान्छेलाई बिउताउनु भयो, पानी माथि हिँड्नु भयो, बतासलाई, चट्याङलाई, वर्षालाई, सबै आदि तुफानलाई रोक्नु भयो। यति साह्रो शक्तिशाली कुराहरू गर्नुभयो। चेलाहरू अवाक थिए, चेलाहरू छक्क परेका थिए। अनि यीशुले भन्नुहुन्छ, हो मान्छेले मलाई के भन्छ हौ गुरुबाउ, कतिले तपाईँलाई यौना भन्छ नि। होइन होइन गुरुबाउ, कतिले त तपाईँलाई एलिया पनि भन्दो रहेछ। होइन होइन गुरुबाउ, तपाईँलाई पुरानो नियमको यस्तो शक्तिशाली अगमवक्ताको अभिषेक फेरि पनि आयो, त्यो अभिषेकमा उभिएको व्यक्ति भनेकोलाई चिन्दो रहेछ नि। अनि ईश्वरले भन्नुहुन्छ, मेरो प्रियहरू, तिमीहरू चाहिँ मलाई के भनिकन चिन्छौ? मलाई यस्तो यो प्रश्नले नि मलाई जहिले पनि नि मलाई यति साह्रो भुतुक्क बनाउँछ। मैले मेरो प्रभुलाई कसरी चिनेको छु? मैले मेरो प्रभुलाई कसरी चङ्गाइकर्ता, उद्धारकर्ता, जुटाउनु हुने, निको पार्नु हुने, खाँचोलाई पुरा गरिदिनु हुने, विभिन्न मेरो शरीरको इलाकाको त्यो कुरालाई पुरा गरिदिने मात्र भनिकन चिन्छु कि म कसरी चिन्छु? आज तपाईँ मेरो लागि प्रश्न छ। यीशु प्रभुले नि चेलाहरूलाई भन्नुभएको छ, गोप्यमा लगेर तिमीहरू चाहिँ नि मलाई के भनिकन चिन्छौ? कसरी चिन्छौ तिमीहरूले मलाई? के भन्छौ तिमीहरूले मलाई भनिकन यीशु प्रभुले सोध्नु भयो। अनि पत्रुसले भन्छ, गुरु गुरु वाह गुरु, तपाईँ चाहिँ नि परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ चाहिँ प्रतिज्ञाको मसीहा हुनुहुन्छ, यु आर द सन अफ गड। तपाईँ कुनै अभिषेकमा, कुनै त्यो पुरानो करारमा, पुरानो नियममा भएको अगमवक्ताहरूको अभिषेकलाई बोकेर हिँड्ने मात्र होइन। तपाईँ यौना होइन, तपाईँ मोसा होइन, तपाईँ एलिया होइन, तर तपाईँ चाहिँ सन अफ गड हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन नि पत्रुसले भनेको छ। नि त्यस पश्चात सुन्नुहोस्, अब इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ छ, दे न्यू हु जिजस वाज। तर त्यस पश्चात चाहिँ नि अब यीशु प्रभुले के भन्न थाहा गर्नुभयो, मेरो चेलाहरूले जसलाई म गोप्यमा उनीहरूलाई सिकाउँदैछु, मसँग थुप्रोजना चेलाहरू छ, थुप्रो हजारौँले मलाई पछ्याइरहेको छ, हजारौँले मेरो शिक्षालाई सिकिरहेको छ, ती मध्ये पनि 70हरूले म सिकाइरहेको छु। तर ती मध्ये पनि यी 12जनालाई म ट्रेन्ड गर्दैछु, म तालिम दिइरहेको छु, उनीहरूलाई म सिकाउँदैछु, ताकि जब म मेरो पृथ्वीको सेवकले सकेर म स्वर्गमा हुनुहुन्छ, म मेरो पिताको दाहिने हातमा म विराजमान हुनुको लागि जान्छु, यिनीहरूले गर्छ भन्ने कुरा थाहा थियो। यस कारणले गर्दा नि यीशु प्रभुले के भन्नुभयो भनिकन भन्दा नि, ए मित्र हो, अब म चाँडै म धर्मगुरुको हातमा म लगिँदैछु। म त्यो समयको जति पनि उच्च पदमा भएका व्यक्तिहरू छ उनीहरूको हातमा म बेचिन लगिरहेछु, म मारिनको लागि जाँदैछु भनिकन भन्दै गर्दा नि पत्रुसले अघिसम्म के भन्दै थियो भनिकन भन्दै नि, ओ गुरुज्यू, यु आर द सन अफ गड, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने व्यक्तिले के भन्दैछ भनिकन भन्दा नि कतापि त्यसो हुनु दिदिनँ। हेर्नुहोस् है, वचनले भनेकै वचनले के भन्छ भनिकन भन्दै गर्दा पत्रुसले येशू प्रभुलाई, म मत्ती 16 अध्यायको म 22 पदलाई म पढिदिँदैछु। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईमाथि यस्तो कहिले हुने छैन। अघिसम्म पत्रुसले के भन्दै थियो, यु आर द सन अफ गड, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर नि बिर्स्यो एकैछिनमा बिर्स्यो। किन भनिकन भन्दै गर्दा नि खानको निम्ति कसले जुटाउँछ? अब राम्रो राम्रो ठाउँमा कसरी ठाउँ पाउँछ? यदि यसो आफै मरे भने नयाँ संसार, नयाँ राज्यमा कसरी राज्य गर्न पाउँछ? थुप्रोवटा कुरा एकैचोटि परेको छ। अनि के भन्छ, गुरुज्यू त्यो पनि कसरी अरे भनिकन भन्दै गर्दा मत्ती 16 अध्यायको 22 पदले भन्छ, येशू प्रभुलाई चाहिँ एकातिर लग्यो अरे। मेरो विचारमा अलिकति क्लोज पनि थिए, च्याप्पै समाधान, गुरुज्यू प्लिज आउनुहोस् न गुरुज्यू भन्दैछ, अलिकति हातमा सुमसुमाउँदै, कुममा सुमसुमाउँदै, आउनुहोस् न गुरुज्यू आउनुहोस् न भन्दै एका कुनामा लगेर नि त्यस्तो कदापि पनि हुनु दिदिनँ म। सुन्नुहोस्, येशू प्रभु फेरि पनि के हुनु भएन भनिकन भन्दा नि येशू प्रभु मेनिपुलेट हुनु भएन। यहाँ पनि येशू प्रभु झुक्किनु भएन, किनकि येशू प्रभुलाई के थाहा थियो भनिकन भन्दा नि येशू प्रभुलाई नि आफ्नो लक्ष्य, आफ्नो जीवनको लक्ष्य चाहिँ नि उहाँलाई सफासँगले थाहा थियो। सुन्नुहोस् है, बाइबलले राम्रोसँगले भन्छ, उहाँको वचनले के भन्नुहुन्छ भनिकन भन्दा 23 पदमा रातो वर्णले लेखिएको छ, रातो रङले लेखिएको छ। द्याट मिन्स येशू प्रभुले आफै के बोल्नु भयो भनिकन भन्दै गर्दा, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान,
मेरो सामुनेबाट हटिजा, त मेरो निम्ति बाधा होस्। पत्रुसलाई शैतान भनेको हैन, तर पत्रुसलाई चलाउने behind the scene there is someone, पर्दा पछाडि कसैले चलाउँदैछ पत्रुसलाई, त्यो पर्दा पछाडिको शक्तिलाई चाहिँ नि येशूले गाली गर्दै हुन्छ, भन्छ ए शैतान त चाहिँ मेरो लागि बाधा होस्। किन बाधा भन्नुभयो येशूले थाहा छ? किनकि शैतानले पनि के मन पराउँथ्यो भनिकन भन्दै गर्दा नि क्रुसमा चाहिँ नि येशू जानु हुँदैन, क्रुसमा चाहिँ येशू प्रभु पुग्नु हुँदैन, क्रुसमा चाहिँ येशू प्रभु चढ्यो भने सक्यो हाम्रो संसार, सक्यो हाम्रो शक्ति, सक्यो हाम्रो अधिकार। थाहा थियो शैतानलाई। यस कारणले गर्दा घरि नि झुक्क्याउनको लागि, मेनिपुलेट गर्नको लागि नि येशूलाई थुप्रोचोटि प्रहार गरेको छ। सक्यो। म दोस्रो खण्डमा जाँदैछु, लुका 9 अध्यायको 43 to 45, विशेष गरी लुका 9 अध्यायको 43 को दोस्रो भागलाई हामीले हेर्ने हो भने नि के कुरा पाउँछ भनिकन भन्दै गर्दा यस्तो मिठो कुरा के भनेको छ, येशू प्रभुले चाहिँ यति साह्रो ठुल्ठुलो कामहरू गर्नुभएको कारणले गर्दा, येशू प्रभुले अचम्मको कामहरू गर्नुभएको कारणले गर्दा अब मरेकोलाई बिउताउने मान्छे, भोकोलाई खुवाउने मान्छे, 12 वर्ष रगत बगेकोहरू इन्स्टेन्ट निको हुने, एभ्रिथिङ परमेश्वरले यति आश्चर्य काम गर्नुभएको कारणले गर्दा चाहिँ नि के भयो भनिकन भन्दै गर्दा यति साह्रो परमेश्वरको वचन लुका 9 अध्यायको 43 पद के हुन्छ, येशूले गर्नुभएको प्रत्येक काममा सबैजना छक्क परेका देखेर उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यी कुरा तिमीहरूको कानमा गरून्, यी कुरा तिमीहरूको कानमा गरून्, किनभने मानिसहरूको पुत्र मान्छेहरूको हातमा पक्राउ पर्न आँटेको छ। सुन्नुहोस् है, खासमा के हुँदैछ भनिकन भन्दै गर्दा खासमा चाहिँ येशूको येशू यति साह्रो चर्चा भइरहेको छ, सबै कुरा दामी गर्नुभयो येशू, तपाईँले यस्तो दामी, तपाईँको लागि अहिलेको लागि भन्नुहुन्छ नि, एउटा मिडियाको शब्दलाई मैले चलाउनु पर्ने हुन्छ, टिआरपी बढेको बढेछ। मैले सोशल मिडियाको वर्ड चलाउनु हुन्छ नि, फलोवर्स बढेको बढेछ, सब्सक्राइबर बढेको बढेछ, शिखरलाई कटिसक्यो भनेको मलाई भनेको नि त्यो एउटा सिमानालाई कटिसक्यो। के हुँदैछ? फलोवर बढेको बढेछ। येशूले झुक्किनु भएन। म त्यो नेम र फेमको लागि आएको होइन, म त्यो अचम्मको काम गरिरहन निको पाइरहन मात्र आएको होइन, तर म क्रुसमा चढिकन वन्स फर अल एकै खेपमा म सबै कुरालाई जित्नको लागि आएको। आमेन भनिदिनुहोस् न, तपाईँहरू जहाँ हुनुहुन्छ ती एकै खेपमा सबै कुरालाई चङ्गाई गर्नको लागि नि म क्रुसमा जानको लागि आएको। त्यो चर्चा हुँदै गर्दा नि येशू प्रभु झुक्किनु भएन, मेनिपुलेट हुनु भएन। येशू प्रभुले के भन्नुभयो, त्यस पश्चात नै वचनलाई राम्रोसँग पढौँ, हामी वचनलाई राम्रोसँग पढ्दै गर्दा नि के छ भनिकन भन्दा मजासँगले हामीले हेर्ने हो भने 43 पदमा के छ, 43 पदमा सबैजना छक्कै परे, सबैजना वा येशूवा भन्छ। तर 44 पदमा नि एकैचोटि येशूले के भन्नुभएको छ भनिकन भन्दै गर्दा त्यो चर्चाले नि ठ्याक्कै बन्द गरिदिनु भएको छ। अनि मेरो लक्ष्य चाहिँ के हो, मेरो उद्देश्य चाहिँ के हो, म चाहिँ क्रुसमा जानुपर्छ। मेरो बाबुले चाहिँ मलाई क्रुसमा चढ्नु भनिकन मलाई पठाउनु भएको देखेको छ। अब सुन्नुहोस् राम्रोसँगले, very important thing, अंग्रेजीमा पहिला म बताउँदैछु। How could Jesus fix his eye on his destiny? येशू प्रभुले चाहिँ कसरी चाहिँ एभ्री टाइम घरि जहिले पनि यति धेरै चर्चा हुँदै गर्दा, यति धेरै कुराले उहाँलाई झुक्क्याउनु खोज्दा पनि घरि किन कसरी येशू प्रभुले चाहिँ लक्ष्यप्रति उहाँले हेरिरहनु सक्नुभयो भनेर भन्दै गर्दा नि म 3-4 वटा एक्जाम्पल दिँदैछु। किन भनिकन भन्दै गर्दा because he always heard his father. सुन्नुहोस् है, किनकि येशू प्रभुले चाहिँ नि जहिले पनि आफ्नो बाबुलाई सुन्नुभयो। तपाईको सबैजनाले नि आफ्नो कानलाई छुइदिनुस् न दया गरिकन, यो मेरो अनुरोध छ तपाईलाई, मैले अनुरोध गर्छु। यस धन्यवाद, म देख्दैछु ल, धन्यवाद। यो हुँदै गर्दा नि प्रभु धन्यवाद। मलाई एउटा कुरा प्रेरणा दिँदै हुन्छ पवित्र आत्माले, के भनिकन भन्दै गर्दा नि जसै हामी कानमा हामी छुँदैछौँ नि, हाम्रो आत्माको कानको सेन्सिटिभिटीलाई सुन्नुहोस् है राम्रोसँगले, हाम्रो कानको सुन्ने क्षमतालाई, आत्माको संसारमा हुँदै गरेको रियल घटनाहरूलाई पनि अब बाबुले कसरी बोल्दै हुनुहुन्छ, येशू प्रभु कसरी बोल्न मन पराउँदै हुन्छ, त्यो सुन्नको निम्ति नि हाम्रो कानको थुप्रोवटा ढोकालाई नि परमेश्वरले यतिखेर खोल्दै हुनुहुन्छ यतिखेर। थ्याङ्क यू जिजस, येशू धन्यवाद। तपाईँको हात तल राख्न सक्नुहुन्छ। सुन्नुहोस् ल, येशू प्रभुले के गर्नुभयो भनिकन भन्दै नि
येशू प्रभुले चाहिँ आफ्नो पितालाई सुन्नु भयो। म बाइबलको 3-4 वटा खण्ड सुनिदिन्छु। कसैले भलन्टियरली लेखिदिनुहोस् तपाईले, ताकि सबैजना लेखिकन तपाईले राख्न सक्नुहोस्। म तपाईलाई भनिदिन्छु कतिजनाले भलन्टियरली लेखिदिनु होस्, अनि यो पदलाई तपाईले पढ्नु भयो भने नि यहाँ के प्रमाण गरेको छ भनिकन भन्दै गर्दा कसरी चाहिँ कसरी येशू प्रभुले चाहिँ आफ्नो लक्ष्यलाई हेरिरहन सक्नुभयो भनिकन भन्दै गर्दा किनकि हर समय येशू प्रभुले आफ्नो पिताको कुरालाई आवाजलाई सुन्नु भएको छ। मैले थुप्रोवटा कुरा लिएको छु, यूहन्नाको सुसमाचार हेर्नु भने थुप्रो कुरा पिताले जे गरेको देख्छु म त्यही गर्छु, पिताले जे बोल्नुहुन्छ म त्यो मात्र गर्छु भन्ने कुरालाई मैले छुएको छुइनँ। तर त्योदेखि बाहेक मैले के बाइबलको भर्स लेखेको छु, मत्ती 14:23 पद, मत्ती 14:23 पद, मर्कुस 1:35 पद, मर्कुस 1:35 पद, लुका 5:16 पद, लुका 5:16 पद, लुका 6:12 पद, लुका 6:12 पद, अनि लुका 9:18 पद। सुन्नुहोस् है, म फेरि दोहोऱ्याइदिन्छु, 5वटा पद, अरू पनि थुप्रो छ है, तपाईले फाइन्ड आउट गर्नु होस्, अरू पनि थुप्रो छ। मत्ती 14:23, मर्कुस 1:35, लुका 5:16, लुका 6:12 अनि लुका 9:18 लाई हामीले हेर्यौं भने नि टाइम एन्ड अगेन कहिले परमेश्वरको वचनले भन्छ एका बिहानै येशू डाँडामा जानुभयो। कुनै बाइबलको भर्सले के भनेछ, सारा रात येशू प्रभु चाहिँ परमेश्वर बाबुसँग प्रार्थना गर्नको लागि जानुभयो। यो 5वटा खण्डदेखि बाहेक पनि छ, तर मैले चाहिँ यो 5वटा खण्ड लेख्छु। 5वटा खण्डलाई हामीले हेर्यौं भने नि येशू प्रभुको चाहिँ नि हर बिहान परमेश्वर पिताबाट सुन्नको निम्ति आदत, परमेश्वरको वचनलाई सुन्ने आदत थियो। फादरले, बाबुले के बोल्नुहुन्छ त्यो बाबुले बोल्नुभएको आवाजलाई सुन्ने आदत चाहिँ कसको थियो भनिकन भन्दै गर्दा येशू प्रभुको थियो। यस कारणले गर्दा जो व्यक्तिले परमेश्वरको आवाजलाई सुन्छ त्यो व्यक्तिले नि परमेश्वरले राखिदिनु भएको लक्ष्यमा उ जहिले पनि अगाडि बढ्न सक्छ। सुन्नुहोस्, अब परमेश्वरलाई सुन्दा के हुन्छ त, म 3टा छिटो कुरा भनिकन त्यस पछाडि म कुन टाइममा हामी कुन सिजनमा हामी छिर्दैछौँ म त्यो कुरालाई म अगाडि बढाउँछु। परमेश्वरलाई सुन्दा 3टा कुरा, अनि यही 3टा कुरा मात्र हुन्छ भन्ने होइन है, मैले जस्ट तपाईँलाई मैले 3टा कुरा चाहिँ लिएर आएको छु। परमेश्वरलाई सुन्दै गर्दा के हुन्छ, पहिलो कुरा के हुन्छ भनिकन भन्दै नि पहिलो कुरा लडाइँलाई जितिन्छ। जो व्यक्तिले नि आजको दिनदेखि उता परमेश्वरको आवाजलाई तपाईले हर दिन सुन्न सुरु गर्छ नि, तपाईले मेरो वरिपरि भएको युद्धहरू, तपाईले मेरो वरिपरि भएको लडाइँहरू, तपाईले मेरो आत्माको संसारमा, तपाईले मेरो प्राणको इलाकामा, तपाईले मेरो शारीरिक आर्थिक इलाकाहरूमा, सम्बन्धको इलाकाहरूमा, जति पनि इलाकाहरूमा नि तपाईहरु मेरो जीवनमा युद्ध हुँदैछ नि, म तपाईलाई ग्यारेन्टीको साथमा परमेश्वरको उपस्थितिमा बोल्दिन्छु। यदि परमेश्वरको आवाजलाई चाहिँ तपाईले मैले सुन्न चाहिँ सुरु गर्यो भने नि तपाईहरु म युद्ध लड्न, युद्ध जित्न सुरु गर्छौं। बाइबलको भर्सले के भन्छ भनिकन भन्दै गर्दा दोस्रो सामुएल नखोल्नुहोस्, लेख्नुहोस्। दोस्रो सामुएल 5:17 देखि 25 पदलाई हामीले हेर्ने भने दोस्रो सामुएल 5:17 देखि 25 पदलाई हामीले हेर्ने भने पलिस्तीहरूलाई चाहिँ दाउदले पलिस्तीहरूलाई चाहिँ रपाईको बेसीमा बाल बराजिममा चाहिँ कसरी जितेको छ भनिकन भन्दै गर्दा नि यो खण्ड 5-6 खण्ड मात्र छ, 5-6 पद मात्र छ, तर त्यो 5-6 पद भित्र नि दाउदले के गरेको छ भनिकन भन्दै गर्दा नि दाउदले परमेश्वरलाई सोधेको छ। पहिलोचोटि सोधेको छ, हे परमेश्वर, रपाईममा पलिस्तीहरू आएको रहेछ, के म उनीहरूलाई लडाइँ गर्न जाउँ? तपाईले उनीहरूलाई मेरो हातमा उनीहरूलाई दिनुहुन्छ कि म युद्ध जित्छु भनेर नि दाउदले सोधेको छ। अनि परमेश्वरले के भन्नुहुन्छ भनिकन भन्दै गर्दा नि यस दाउद, गो अहेड, जा, पलिस्तीहरू चाहिँ नि तेरो कब्जामा हुनेछ, जा, जित्नेछस्। गयो, फलस्वरूप के भयो भनिकन भन्दै गर्दा युद्ध जितेको छ। अब सुन्नुहोस्, त्यस पछाडि अझ इन्ट्रेस्टिङ कुरा सुनेको छ नि त, सुनेको छ। के सुने? सोध्यो पहिला दाउदले, त्यसपछि के भएको छ परमेश्वरले इन रिटन बोल्नु भएको छ, दाउद गो अहेड, जा, जित्छस्। सुनेको छ। जसै दाउदले सुन्यो नि गएको छ, अट्याक गरेको छ, जितेको छ। तर त्यस पछाडि फेरि हेर्नुहोस् त, राइट आफ्टर द्याट त्यस पछाडि तपाईले फेरि पनि हेर्नुभयो भने फेरि पलिस्तीहरू चाहिँ नि रपिममा आएको छ, फेरि पनि रपाईमा आएको छ। अनि त्यो पराजयमा के गर्न पर्ने छ भनिकन भन्दा फेरि पनि लडाई खेल्न जान पर्ने छ।
लडाइँ गर्नको लागि जान पर्नेछ। अनि लडाइँ गर्नको लागि जाँदै गर्दा नि म चाहिँ भएको थियो भने नि म सायद सोध्दिनँ थिएँ होला। अघि भर्खर त सोधेको परमेश्वरलाई, अघि भर्खर त मैले सुनेको परमेश्वरको आवाज, हे परमेश्वरले जितिसकेको छस् भनिसकेछ, म त जान्छु भन्नु सक्थेँ। तर दाउदले के गरेको छ भनिकन भन्दै गर्दा नि he wanted to listen God. यस्तो शक्तिशाली कुरा, he wanted to listen God. परमेश्वरले के भन्न चाहनुहुन्छ, परमेश्वरले चाहिँ यो टाइममा यो पिरियडमा चाहिँ के भन्न मन पराउनुहुन्छ। What if यदि उहाँले नजा भन्नुहुन्छ भने चाहिँ नि म जाँदिनँ, यदि उहाँले जा भन्नुहुन्छ भने चाहिँ म जान्छु, तर म सुन्छु पहिला, म सुन्नु पर्छ पहिला भनेर नि दाउदले के गरेको छ, सोधेको छ सेकेन्ड टाइम। यस्तो मिठो कुरा, सिक्नु पर्ने कुरा। Whoever heard Jesus, whoever listened to Jesus, he or she will get victory. जहिले पनि तपाईले मेरो लागि नि विजय छ। म तपाईलाई यति साह्रो नि परमेश्वरको उपस्थितिमा एन्करेज गर्न चाहन्छु। यो कुरा भन्दै गर्दा नि तपाईहरुको जीवनको जति पनि इलाकामा तपाई लड्दै हुनुहुन्छ, तपाई हार खाइरहनु भएको छ, म तपाईलाई आजको दिनमा म उत्साह गर्न चाहन्छु। आजको दिनमा म तपाईलाई नि त्यो आत्माको संसारमा म पुश गर्न चाहन्छु। तपाई नि परमेश्वरको आवाजलाई सुन्न सुरु गर्नुहोस्। हामी परमेश्वरको आवाजलाई सुन्न चाहिँ सुरु गरौँ। जसै परमेश्वरको आवाज चाहिँ तपाईले मैले सुन्न सुरु गर्छु नि, विजय चाहिँ नि तपाईको परमेश्वरमा भइकन नि भिक्ट्री चाहिँ तपाईको, विजय चाहिँ तपाईको पक्षमा छ। किन भनिकन भन्दै गर्दा परमेश्वरको वचन रोमीको पत्रिका 8 अध्यायको 31 पदले भन्नुहुन्छ, इफ गॉड इज विथ अस हु कैन बी अगेन्स्ट विथ अस। यदि परमेश्वरले मेरो पक्षमा हुनुहुन्छ भने को चाहिँ मेरो विरुद्धमा खडा हुन सक्छ र। अनि रोमीको पत्रिका 8 अध्यायको 37 पदले भन्नुहुन्छ, आई एम मोर देन अ कन्क्वरर, म चाहिँ विजेता भन्दा पनि महान हो भनेर परमेश्वरले नि तपाईको विषयमा बोल्नु भएको छ। नाओमी बहिनीको विषयमा बोल्दै हुनुहुन्छ, एसएम भाइको विषयमा बोल्दै हुनुहुन्छ, दीपक ब्रदरको विषयमा बोल्दै हुनुहुन्छ। जो मेरो स्क्रिनमा देख्दैछ म उहाँको कुरा गर्दैछु। अनि जति पनि स्क्रिनमा नहटाए तापनि तपाईहरु जतिजना आजको यो भर्चुअल मिटिङमा आउनुहुन्छ, इच एन्ड एभ्री वानको जीवनमा परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो आवाज चाहिँ जसरी सुन्न सुरु गर्छस् नि, विजय चाहिँ तेरो हो भनेर ईश्वरले भन्दै हुनुहुन्छ। आमेन, प्रेज द लर्ड। दोस्रो चोटि सोधेको छ, के सोधेको छ, जाउँ कि नजाउँ? अनि परमेश्वर पिताले के भन्नुहुन्छ थाहा छ? ठाडै नजाए, ठाडै उकालो नचल्ने, फेरि घुमेर जा। द्याट्स वाइ हामीले सोधिरहनु पर्छ। द्याट्स वाइ ठाडो नजा, ठाडो होइन योपालि, घुमेर जा। अनि त्यो बदामको रुखको टुप्पामा जब हुरुरुरुरुरुरुरुरु भन्ने आवाज चाहिँ आउँछ, तब मात्र त घुमेर गएर अट्याक गर्नु। किन? त्यो हुरुरुरुरु आवाज हुँदै गर्दा चाहिँ नि म तँभन्दा अगाडि जान्छु भनेर ईश्वरको वचनले भन्नुहुन्छ। द्याट्स वाइ परमेश्वरको वचन जसले सुन्छ, परमेश्वरको आवाज जसले सुन्छ नि, तपाई होइन तपाईको अगाडि चाहिँ नि परमेश्वर स्वयं गइकन युद्ध लड्नुहुन्छ। द्याट्स वाइ भिक्ट्री बिलोङ्स टु यु। विजय चाहिँ तपाईले मेरो, विजय चाहिँ तेरो, तपाईले मेरो पक्षमा छ। किन भनिकन भन्दै गर्दा गॉड हैज टोल्ड अस, परमेश्वरको वचनमा परमेश्वरले भन्नुभएको छ, हाम्रो अगाडि चाहिँ हाम्रो परमेश्वर जानुहुन्छ। वाओ, हाम्रो अगाडि चाहिँ हाम्रो परमेश्वर जानुहुन्छ। भनिदिनुहोस् न सबैजनाले, हाम्रो अगाडि हाम्रो परमेश्वर जानुहुन्छ। तपाईको परिस्थितिको अगाडि तपाईको परमेश्वर जानुहुन्छ। तपाईको युद्ध लड्न परमेश्वर अगाडि जानुहुन्छ। यस कारणले गर्दा नि सुन्नुस् है, यस कारणले गर्दा के भन्छ भनिकन भन्दै गर्दा तपाई र म उकालो डाइरेक्ट जानु कि घुमेर जानु हो, त्यसको निम्ति चाहिँ परमेश्वरको आवाजलाई सुन्नुपर्छ। एकचोटि परमेश्वरको आवाज सुने ए भयो होइन, नो। एकचोटि परमेश्वरको आवाज सुनेको चाहिँ भयो, भयंकर भयो म, नो। पहिलो कुरा हामीले कसको कुरा हेरेका छौँ? येशू प्रभुको कुरा हेरेका छौँ। येशू प्रभुले इच एन्ड एभ्री डे, इच एन्ड एभ्री नाइट, इच एन्ड एभ्री मर्निङ उहाँले के गर्नुभयो भनिकन भन्दै थिए, पिताको आवाजलाई सुन्नुभयो। पिताको आवाजलाई सुन्ने आदत बसालिसक्नु भएको थियो। इभन दो ही वाज गॉड हिमसेल्फ, येशू प्रभु चाहिँ परमेश्वर स्वयं हुनुहुन्थ्यो। के खाँचो थियो र येशू प्रभुलाई? स्टिल देन उहाँले के गर्नुभयो भनिकन भन्दै गर्दा नि मैले पिताको आवाजलाई सुन्नुपर्छ भनिकन नि उहाँले आदत बसाल्नु भएको थियो। यस कारणले गर्दा सुन्नुहोस् है, हामी ठाडो उकालो जाने हो कि हामी घुमेर जाने, परमेश्वरको आवाजलाई सुन्न जरुरी छ। दोस्रो, परमेश्वरको कुरा सुन्दा के गर्दा पहिलो कुरा लडाई जितिँदो रहेछ। मैले थुप्रै कुरा तयार गरेको थिएँ, तर मैले छोड्न पर्छ किनकि अझ मैले शक्तिशाली परमेश्वरले भन्नुभएको कुरालाई मैले राखिरहेको छु। परमेश्वरलाई सुन्दै गर्दा दोस्रो कुरा चाहिँ के हुँदो रहेछ भनिकन भन्दै गर्दा जुड्दो रहेछ। आमेन भनिदिनुहोस् न सबैजनाले, जुड्दो रहेछ। परमेश्वरको आवाजलाई सुन्दै गर्दा लडाई जितिँदै मात्र रहेन रहेछ, लडाई जितिँदैन मात्र रहेन, लडाई मात्र जितिँदैन रहेछ, लडाई जितिन्छ, तर साथसाथै परमेश्वरको आवाजलाई सुन्दै गर्दा जुट्दो पनि रहेछ। अनि हामीले नि बाइबलमा हामीले हेर्ने हो भने अब्राहमसँग परमेश्वर बोल्नु भएको छ। अब्राहमलाई भन्नुहोस्, अब्राहम, he was
75 years old at that time. He was already old enough. Already. Frankly speaking, यसलाई अनर्थ नलिनु होला, बाइबलमै लेखिएको छ साराको चाहिँ मेन्स्ट्रुएसन पिरियड बन्द भइसकेको थियो, रजलस्व चाहिँ नि बन्द भइसकेको थियो। वन्स रजलस्व बन्द हुन्छ बालक बच्चा हुनु असम्भव छ। कसले भनेको भनेको त मेडिकल साइन्सले, यसुले हैन है, परमेश्वरले हैन है, मेडिकल साइन्सले चाहिँ भनेको, परमेश्वरले भनेको हैन नि। फेरि मेडिकल साइन्सले चाहिँ के भन्छ भनेको त रजलस्व बन्द भयो भने बेबी हुन सक्दैन। 75 years old, 65 years old, बुढा बुढीलाई बोलाउनु भएको छ परमेश्वरले क्या। बुढा बुढीलाई बोलाइकन भन्नुहुन्छ, ओए बुढो अब्राहम, ओए बुढी सारा आऊ त यहाँ। लुकुर गरिकन सुनेको छ। के सुनेको छ? म तँलाई जाति जातिको पिता बनाउँछु, सबै देशको पिता तँ हुनेछस्, जसलाई त आशिष दिन्छ त आशिषको मूल हुनेछस्, जसले तँलाई आशिष दिन्छ ऊ आशिषित हुनेछ, त चाहिँ आशिषको मूल हुनेछस्। आकाशको तारा हेर त, हो त्यत्तिकै। समुद्रको बालुवा हेर त, समुद्रको किनारको बालुवालाई हेर त, हो त्यत्तिकै। तँलाई नि म जाति जातिको पिता बनाउँछु भनेर भन्दै गर्दा नि he was 75 years old. अब्राहम चाहिँ नि 75 वर्षको बुढो अब्राहम थियो। मलाई यति साह्रो अवाक बन्छ, म छक्कै पर्छु कसरी चाहिँ अब्राहमले ट्रस्ट गर्न सक्यो, कसरी अब्राहमले चाहिँ नि फर 25 years 25 वर्षसम्म चाहिँ कसरी चाहिँ पक्रन होल्ड अन गर्न सक्यो त्यो फेथलाई। म जहिले पनि प्रश्न गर्छु कसरी भनेर भन्दा पनि अब्राहम हर्ड गड। अब्राहमले चाहिँ परमेश्वरले बोल्नु भएको अडिबल भोइसलाई नि उसले सुनेको थियो, सुन्यो। अनि कतिचोटि परमेश्वरले नि प्रतिज्ञालाई दोहोऱ्याउनु भएको रहेछ भनेर भन्दै गर्दा नि म पद मात्र हैन, एन्टायर भर्स, एन्टायर उहाँले चाहिँ च्याप्टरमा हामीले हेर्यो भने कतिवटा त थुप्रोवटा अध्यायलाई पनि उहाँले प्रयोग गर्नुभएको रहेछ परमेश्वरले। उत्पत्ति 12 मा, उत्पत्ति 13 मा, उत्पत्ति 15 मा, उत्पत्ति 17 मा अनि उत्पत्ति 18 अध्याय, यी 5 वटा अध्यायलाई नि प्रयोग गरिकन नि परमेश्वरले अब्राहमसँग बोले हुनुहुँदो रहेछ। अब्राहमले चाहिँ सुनेको सुने। किन भनेकन भन्दा अब्राहमलाई त्यो बिचको 25 वर्ष चाहिँ कति गाह्रो थियो त्यो चाहिँ परमेश्वरलाई पनि थाहा थियो, परमेश्वरलाई पनि थाहा थियो। तर परमेश्वरले चाहिँ नि घरि अब्राहम आइज सुन, मैले बोलेको अब्राहम सुन, जसले तँलाई प्रतिज्ञा गरेछ त्यो प्रतिज्ञा गरेको व्यक्तिको आवाजलाई सुन्नु आइज। म तँलाई भन्दैछु त जाति जातिको पिता हुन्छस्, म तँलाई भन्दैछु मेरो आवाज सुन, तँबाट चाहिँ म सन्तान जन्माउने छु। म तँलाई भन्छु हागारबाट हैन साराईबाट नि म तेरो लागि म प्रतिज्ञाको छोरा दिन्छु, म बोल्दैछु सुन भनेर नि घरि अध्याय पछाडि अध्याय नि परमेश्वरले नि बारम्बार अब्राहमसँग बोल्नु भयो। जसै अब्राहमले सुनिरख्यो हो, बिचमा थुप्रै घटना घट्यो, शङ्का गर्दै गर्दा अनि परमेश्वरको आवाज साथसाथै संसारको आवाज सुन्दै गर्दा के घट्यो भनेर भन्दै गर्दा जो नजन्मनु पर्ने र कमाराको सन्तान जन्मेको छ, त्यो एउटा नराम्रो कुरा पाटा छ, नराम्रो कुरा घटेको छ। तर हामी त्यसलाई नछौँ। तर बिचमा त्यो जस्तो भए तापनि अब्राहमले चाहिँ नि 25 वर्षले आफ्टर द्याट म के को कुरा गर्दैछु भनेर भन्दै गर्दा म 22 अध्यायको कुरा गर्दैछु। अब 22 अध्यायमा आफ्टर जन्मे पछाडि 25 वर्ष त कुर्यो, त्यस पछाडि जन्मे पछाडि नि एउटा बालक जन्मियो। प्रतिज्ञाको बालकलाई चाहिँ नि परमेश्वरले फेरि पनि माग्नुहुन्छ, सुनेको छ आवाज। के सुनेको छ भनेर भन्दै गर्दा नि अब्राहम तसँग भएको तेरो सबैभन्दा बेस्ट कुरा दे, तसँग भएको सबैभन्दा प्रेसियस कुरा दे। अब्राहम हर्ड गड एन्ड ही एक्टेड एकर्डिङली। अब्राहमले परमेश्वरको आवाजलाई सुनेर मात्र बसेन, तर अब्राहमले परमेश्वरको आवाजलाई सुनिकन नि उसले आफ्नो जीवनमा लागू पनि गर्यो। यो भन्दै गर्दा नि तपाईले मेरो जीवनमा गड परमेश्वरले नि तपाईले मेरो सितिमिति कुरा उहाँले डिमान्ड गर्नुहुन्न। यसकारणले गर्दा परमेश्वरको वचन स्पष्ट हुनुहुन्छ। रोमीको पत्रिका 12 अध्यायको 1-2 स्पष्ट हुनुहुन्छ। जिउँदो बलिदानको रूपमा देऊ, जिउँदो बलिदानको रूपमा देऊ। अर्ध बलि, मेल बलि, होम बलि, पाप बलि भनेको चट्टै घाँटी काट्यो सकिगयो नि, प्राण गइगयो नि, उसलाई पीडा के हुन्छ दुःख के हुन्छ थाहा हुँदैन। तर जिउँदो बलिदान भनेको चाहिँ नि तपाईँ र म जिउँदै गर्दा थाहा पाउने। पीडा हुँदैछ, मलाई के मनपर्छ, मलाई फेसबुक चलाउनु मनपर्छ, मलाई इन्स्टाग्राम चलाउनु मनपर्छ, मलाई घन्टौं, मलाई यति धेरै मलाई
सोशल मिडियामा बस्न मनपर्छ, मलाई पब्जी खेल्न मनपर्छ, मलाई फ्री फायर खेल्न मनपर्छ, मलाई पोर्नोग्राफी हेर्न मनपर्छ, मलाई फ्लर्ट गर्न मनपर्छ, घन्टौँमा बस्न सक्छु। परमेश्वरले के माग्दै हुन्छ? हाम्रो प्रेसियस कुरा माग्दै हुन्छ। त्यो हाम्रो निम्ति हाम्रो नजर प्रेसियस कुरा हो, दिन पर्छ। यदि परमेश्वरको आवाज सुनिने त्यो दिँदै गर्दा चाहिँ के हुन्छ भन्नुहोस् त? केही कुरा जुट्छ, केही कुरा जुट्छ। परमेश्वरले बोल्नुभयो, अब्राहमले सुन्यो, प्रतिज्ञाको सन्तान आफ्टर 25 इयर्स प्राप्त गर्यो। त्यति मात्र नै, त्यही प्रतिज्ञाको सन्तानलाई माग्दै गर्नुहुँदा, एउटा टेस्ट लिँदै गर्नुहुँदा, माग्दै गर्दा के भयो भनिकन भन्दै गर्दा ऊ त्यो टेस्टमा सफल भयो। उसले जसरी दिने निर्णय गर्यो नि। बाइबललाई तपाईँलाई मैले पढ्यौँ चाहिँ भने नि, पढेका छौँ, तर तपाईँलाई मैले राम्रोसँग पढेका छौँ भने नि के कुरा भेटाउँछ भन्दै गर्दा नि, त्यो थुमा चाहिँ कहाँ भेटायो भन्नुहोस् त? त्यो थुमा चाहिँ नि तल होइन, त्यो थुमा चाहिँ नि माथि भेटेको छ। त्यो थुमा चाहिँ नि झाडीमा अड्किएको थियो, उसको सिङ माथिल्लोतिर भनेको छ। कलसी 3:1 र 2, कलसी 3को 1 अनि 2 पद। यदि कोही ख्रिस्टमा जी उठेको छ भने माथिको कुरामा मन लगाओस्। सेट योर माइन्ड अन थिङ्स अबभ। यो मेरो नि 2018 देखिको मेरो यति साह्रो भित्र यति डरलाग्दो रूपमा नि, माफ गर्नुहोस् 2018 भनेछु, 2014 देखिको नि मेरो बाइबलको भर्स हो। सेट योर माइन्ड अन थिङ्स अबभ। एभ्रिवेयर मैले यही खण्डलाई लेखेको छु। कहाँ जुटेको छ, कहाँ उसले प्राप्त गरेको छ भन्दै गर्दा नि माथि भनेको छ बाइबलले। यदि तपाईँ र म नि ख्रिस्टमा मरेर पनि हाम्रो शरीरको इलाकालाई, प्राणको इलाकालाई हामीले मारेर हामीले ख्रिस्टमा जी उठेका छौँ भने नि हामीले माथि हेर्नुपर्छ। सेट योर माइन्ड अन थिङ्स अबभ वेयर गड इज। यस कारणले गर्दा परमेश्वरलाई सुन्दै गर्दा नि दोस्रो कुरा जुट्दो रहेछ। जस्तो सुकै निट, जस्तो सुकै खाँचोस्, मसँग नि एक पछाडि अर्को नि यस्तो शक्तिशाली जीवित गवाई छ। राइट, अहिले रिसेन्टली घटेको घटनाको कुरा गर्दैछु मसँग भएको। आई कान्ट, म अहिले भन्न सक्दिनँ किनकि टाइम एकदमै बढ्दैछ। तेस्रो अनि अन्तिम कुरा, परमेश्वरलाई सुन्दै गर्दा के हुन्छ? परमेश्वरलाई सुन्दै गर्दा के हुन्छ भनिकन भन्दै गर्दा नि बाँच्दो रहेछ मान्छेहरू। परमेश्वरलाई सुन्दै गर्दा पहिलो कुरा लडाइँ जितिन्छ, परमेश्वरलाई सुन्दै गर्दा जुट्दो रहेछ खाँचो, अनि तेस्रो कुरा परमेश्वरलाई सुन्दै गर्दा नि बाँचिन्दो रहेछ, बाँच्दो रहेछ। कहाँ छ भनिकन भन्दा उत्पत्ति 6, 7, 8 अध्यायलाई हामीले हेऱ्यौँ भने नोआलाई के भन्नुभएको छ? नोआ तर चाहिँ यस्तो आकारको, यति लम्बाइ, यति चौडाइ, यस्तो, अनि यसरी जनावर लिनु, क्लिन अनक्लिन यसरी लिनु, अनि यस्तो तरिकाले प्रयोग गर्नु, यसरी सुसमाचार सुनाउनु। जसले सुन्छ ऊ बाँचिन्छ, जसले सुन्दैन के हुन्छ ऊ मर्छ। कसले सुन्यो भन्ने गर्दा नि नोआ अनि उनको छोराछोरी, उनको श्रीमती, उनको छोराछोरी, माफ गर्नु, छोरा 3 जना छोरा अनि बुहारी 8 जनाले चाहिँ परमेश्वरको आवाजलाई सुनेको छ। रिमेनिङ पृथ्वीमा भएको कतिजना पपुलेसन थियो होला, कतिजना चाहिँ पपुलेसन थियो होला, कति धेरै व्यक्तिहरू थियो होला, कति जनसङ्ख्या थियो होला। नो वान हर्ड गड। अनि नि यो कुरा भन्दै गर्दा नि यो टाइम चाहिँ नि त्यस्तै टाइममा बाँचिरहेको छ हामी। नो वान, कसैले परमेश्वरको आवाज सुन्न मन पराउँदैन। तर नि मलाई मजा लाग्छ तपाईँले यति साह्रो टाइमलाई सेक्रिफाइस गरेर, कतिजना यहाँ ब्रोडबाट तपाईँले बाहिरबाट तपाईँ नि कनेक्टेड हुनुहुन्छ, कतिजना ड्युटीमा बसी तपाईँले आइरहनु छ। म चिन्छु तपाईँलाई, मलाई थाहा छ तपाईँलाई ड्युटीमा हुँदै पनि तपाईँले बसिरहनु छ। कतिजना नि यस्तो साह्रो अवस्थाबाट भएर गुज्रिरहनु भएको छ। तपाईँलाई नि एज इफ तपाईँलाई यति साह्रो घाँटीमा नि निचारा मार्ने यस्तो साह्रो सकस भएको अवस्थाबाट भएर गइरहनु भएको छ। तर पनि नि तपाईँले परमेश्वरको आवाजलाई सुन्छु भनेर तपाईँले टाइम छोडिकन आउनुभएको छ, टाइमलाई अलग गरिकन आउनुभएको छ। पक्का पनि तपाईँ बाँचिनुहुन्छ, म तपाईँको चर्चा गर्छु, म तपाईँको बारेमा बोल्दैछु, तपाईँ बाँच्नुहुनेछ। किनभने परमेश्वरको आवाज जसले सुन्छ नि उसलाई बचाइन्छ भनिकन तेस्रो कुरा भनेको छ। सुन्नुहोस्, परमेश्वरको आवाजलाई नसुन्दै गर्दा के हुन्छ भनिकन भन्ने गर्दा नि यो कुरा भनिकन म यो ऋतुमा प्रवेश गर्दैछु। यस कारणले गर्दा सायद म तपाईँको 15 मिनट जस्तो म एक्स्ट्रा लिनुपर्छ। ठिकै हुन्छ? ठिकै छ तपाईँलाई? हात हल्लाइदिनुहोस् ल यदि ठिकै छ भने। हुन्छ, धन्यवाद। थ्याङ्क यू तपाईँहरूको कोअपरेसनको लागि। ल ओके, प्रभुलाई महिमा होस्। थ्याङ्क यू जिजस, प्रभु तपाईँलाई धन्यवाद। जो पनि सुन्दै हुनुहुन्छ नछोडिनुहोस् ल। यो मेरो हृदयदेखिको तपाईँलाई अनुरोध हो। मैले यो कुरा भन्नको निम्ति एकदमै प्रार्थना गरिकन तपाईँको म्याजमा बसेको छु। ओके, थ्याङ्क यू जिजस, प्रभु तपाईँलाई धन्यवाद। नहुँदै परमेश्वरको आवाजले नसुन्दै गर्दा चाहिँ के हुँदो रहेछ भनिकन भन्दा नि मर्दो रहेछ। एउटै वर्ड भन्नु हो भने परमेश्वरको आवाजलाई सुनेर
नसुन्दै गर्दा एउटा कुरा त, अर्को कुरा परमेश्वरको आवाजलाई सुनेर पनि नेग्लेक्ट गर्दै गर्दा, सुनेर पनि व्यवस्था गर्दै गर्दा चाहिँ के हुँदो रहेछ भनिकन भन्दा मर्दो रहेछ। सकियो, अरू किन कुरा गर्नु, मर्छ मान्छे। दुईटा खण्डलाई म भनिकन म अगाडि बढ्दैछु। दुईटा खण्ड चाहिँ के छ भनिकन भन्दै गर्दा युदा इस्करियोतलाई नि यसले टाइम एन्ड अगेन यो दिनहरुमा हामी काइरोस युथ चाहिँ हामी सबैजना कोअपरेटिभ हामी बाइबलको स्टडी जर्नीमा हामी हिँडिरहेका छौँ। हामीले म्याथ्यु, मार्क, लुकको हामी यतिखेर 13 देखि 24 13 देखि हामी 24 अध्याय पढ्दैछौँ। अनि त्योभन्दा अगाडि पनि थुप्रो जना हामीले पढिसकेका छौँ। तर अहिले फेरि पनि हामी सबैजनाले सिन्स कोअपरेटिभ तरिकाले हामी बाइबल स्टडी गर्दै पढ्दै गर्दा नि झन् मेरो लागि चाहिँ यति साह्रो थुप्रो कुराहरू बुझ्ने एउटा मौका पाइरहेको छु। अनि त्यो खण्डहरू पढ्दै गर्दा नि युदा इस्करियोतको विषयमा यति साह्रो माया लागेर आउँछ मलाई। यति साह्रो माया भन्दा पनि हुन्छ नि, वाट इफ यदि उसले हुन्छ नि परमेश्वरको आवाजलाई उसले सुनेको, परमेश्वरले बारम्बार येशू प्रभुले बारम्बार भनेको, जसले मसँग यतिखेर उसको रोटी मेरो कचौरामा मैले बोकेको कचौरामा उसले चोक्दैछ उही व्यक्ति हो, म उही उसकै कुरा गर्दैछु, तिमी नै हौ भनेकन कतिचोटि भन्नुभयो। येशू प्रभु के तपाईँले मेरो बारेमा भन्दै हुनुहुन्छ भनेकन युदा इस्करियोतले बोलेको पनि हो। येशू प्रभुले के भन्नुभयो, तिमी आफै भन्दैछौ पनि भन्नुभयो। अझै यूहन्नाको सुसमाचार पढ्ने त अवेर नगर, तिमीले जे सोचेको त्यो काम छिट्टो गरिहाल भनेको चाहिँ नि, मलाई बेचिहाल, मलाई पक्राउ गरिहाल भनेको नि एक प्रकारले भन्ने के भएको छ। मौका येशू प्रभुले बारम्बार दिनुभयो, बारम्बार दिनुभयो। राइट ह्यान्डले चाहिँ रोटी भाँचिकन युदा इस्करियोतलाई दिएको थियो। अनि युदा इस्करियोत चाहिँ राइट ह्यान्डमा बसेको थियो। अनि यहुदी परम्परामा चाहिँ नि राइट ह्यान्डमा बस्नु अनि राइट ह्यान्डलाई दिनु भने चाहिँ सबैभन्दा अनरेबल गेस्टलाई अनर गरेको। सुन्नुहोस् है, एकदम आदर गरेर एकदमै इज्जत दिएर अनर गरेको, राइट ह्यान्डमा बसाएर राइट ह्यान्डले दिनु भनेको चाहिँ यहुदी परम्परामा कसले त्यो आदर पाउँदै थियो भनेकन भन्दा नि युदा इस्करियोतले। परमेश्वरले चाहिँ येशू प्रभुले उसलाई मौका दिँदै हुन्थ्यो। सुन्दैछौ होइन तिमीले मेरो आवाज, सुन्दैछौ होइन मैले बोलेको, तिमी नै हौ, सुन्दैछौ होइन। मौका थियो। He heard Jesus but he died। किन भनिकन भन्दैन येशू प्रभुको आवाजलाई सुनेर पनि उसले नेग्लेक्ट गर्यो। गइकन के गरेको छ, 30 चाँदीको टुक्रा लिएको छ अनि के भएको छ, येशूलाई पक्राइदिएको छ। फाइनली के भएको छ, मरेको छ। दोस्रो व्यक्ति को रहेछ भनिकन भन्दै पनि थुप्रो होला, तर मैले स्टडी गर्दै गर्दा मैले यति चाहिँ भेटाएँ। दोस्रो व्यक्ति चाहिँ को रहेछ, लुतको श्रीमती। लोतको श्रीमतीलाई पनि के गरेको थियो भनिकन भन्दै सोदोम र गमोरा नाश हुँदैछ, तिमीहरू चाहिँ माथि उक्लनु भनेको थियो। अनि अझ के अरे लोतले के भनेछ, माथि होइन ओ प्रभु, माथि होइन, यो बुढेसकालमा हामीलाई साह्रो नपर्नुहोस् न, माथि उक्लन सक्दैनौ। तर खास माथि नै जानु पर्थ्यो। माथि नगएर नि त्यो बेसीमा भएको कारणले गर्दा आफ्नो दुईजना आफ्नै छोरीहरूबाट नि के भयो भनिकन भन्ने गर्दा सन्तानहरू भए। जुन सन्तानहरू चाहिँ लास्टमा गएर परमेश्वरको प्रतिज्ञाको छोराहरूसँग, जातिहरूसँग उनीहरू चाहिँ दुश्मनी भए। एम्मोनी अनि अर्को को हो, मलाई सहायता गरिदिनुहोस् त, कसैले सहायता गरिदिनुहोस् त। एम्मोनी अनि अर्को को, म हेर्छु पनि ल। तपाईँलाई थाहा छ भने मलाई सहायता गरिदिनु सक्नुहुन्छ है। ओके, यबुसी, धन्यवाद पास्टर तिला, पास्टर जीवनलाई एकदमै धन्यवाद। सुन्नुहोस् है, यो दुईटा जाति उकालो नचढ्ने हुँदा हो, खासमा बेसीतिरै जाने हुँदा छेउको सहरमा जाने दिनुहोस् न। एनिवे यतातिर हामी छोडौँ। के भएको छ भनेकन भन्दै गर्दा सुनेको छ आवाज, तिमीहरू पछाडि नफर्कनु, तिमीहरू नअड्किनु, तिमीहरू उकालै कुदी बस्नु भनिकन आवाज, परमेश्वरको दूतको आवाज सुनेको छ। तर परमेश्वरको दूतको आवाजलाई सुनेर पनि नि लोतको दुईजना छोरीले होइन, लोतको श्रीमतीले चाहिँ के गरेको छ, के चाहिँ हुँदो रहेछ हौ, कसो हुँदै रहेछ हौ। अब त्यो सदोम र गमोरामा चाहिँ लोतको स्वास्नी को चाहिँ दाजु भाइ आफ्नो जति पनि माइती खाल त्यो उनीहरूलाई पनि भनेको थियो, उनीहरू आएन नि त। सायद त्यो माइती खालको आवाज दिँदै गर्दा लो फर्क्यौँ न, जाउँ न भन्दै गर्दा उनीहरू नआउँदै गर्दा चाहिँ माया लाग्यो होला सायद। फर्किँदै गर्दा के भयो, परमेश्वरको आवाजलाई सुन्यो तर त्यसको व्यवस्था गर्दै गर्दा नि मरेको छ। आज परमेश्वरले तपाईँलाई मलाई के भन्दै हुनुहुन्छ भनेर नि, लिसन टु गड,
मेरो एउटै मात्र आजको वचनको मुख्य कुरा भने चाहिँ नि परमेश्वरलाई सुनाउनु। अब म तपाईँलाई अर्को सिफ्टिङमा म अर्को वचनको अर्को भागमा म प्रवेश गराइकन म केही टाइम लिँदैछु। म वचनको अर्को भागमा प्रवेश गर्दै गर्दा नि यस्तो शक्तिशाली इलाकामा हामी प्रवेश गर्दै रहेछौँ। हामी नि बिब्लिकल क्यालेन्डर अनुसार बाइबलीय हामी पात्रो अनुसार हामी 5782 मा हामी प्रवेश गर्दैछौँ। अनि हामी 5782 मा हामी प्रवेश गर्दै गर्दा के छ भनिकन भन्दै गर्दा तपाईँ र मेरो लागि जे परमेश्वरले मलाई बोल्न लगाउनु भयो त्यस पश्चात पवित्र आत्माले मलाई प्रेरणा दिनु भए पछाडि यो 5782 मा के रहेछ भनिकन जसै म स्टडी गर्न बसे म छक्क परे। किन भनिकन भन्दा नि ब्लाइन्डली मैले बोल्नु हुँदैन। मलाई मन पर्यो, मलाई भित्रबाट मलाई यो बोल्दा दामी हुन्छ जस्तो लाग्यो, होइन नु। परमेश्वरको जन हामी जति पनि परमेश्वरको वचनलाई बोल्ने व्यक्तिहरू छ, शिक्षा दिने व्यक्तिहरू छ, हामी जहिले पनि हामी प्रार्थना गर्छौँ। अनि यसकारण गर्दा तपाईँहरूको लागि पनि एउटा रेस्पोन्सिबिलिटी छ, प्रार्थना गरिदिनुहोस्। संसारभरि भइरहेका जति पनि प्रभुका जनहरू मुखको पात्र भइकन एउटा भण्डारीको रूपमा काम गर्नेहरूको लागि प्लिज प्रार्थना गरिदिनुहोस्। मेरो लागि प्रार्थना गरिदिनुहोस्। तपाईँहरूको प्रार्थनाको साह्रो खाँचो पर्छ हामीलाई। त्यसै प्रार्थना गर्दै गर्दा नि परमेश्वरको आवाज सुन्नु भन्ने कुराबाट हुँदै गर्दा छट्टसँगले परमेश्वरले मलाई नि यो ऋतुमा के हुँदैछ भन्ने कुरा अन्डरस्ट्यान्ड गर्नु लगाउँदै हुँदा नि म छक्क परेँ। यो वर्ष चाहिँ के को वर्ष रहेछ भनिकन भन्दा नि यो वर्ष चाहिँ नि पुत्र येशू ख्रीष्ट बोल्ने वर्ष रहेछ। सुन्नुहोस् है, 5782 भन्ने शब्दको सिग्निफिकेन्स चाहिँ के रहेछ, त्यसलाई चाहिँ हिब्रू भाषामा हामीले हिब्रू न्युमेरिकल 2 लाई चाहिँ बेट भनिकन भन्छ, BET या VET, जुन जसरी पनि त्यसलाई हामी लेख्न सक्छौँ। बेट भन्ने त्यो बेटको अर्थ चाहिँ के रहेछ भनिकन भन्दै गर्दा बेटको अर्थ चाहिँ नि हाउसहोल्ड, घराना, मन्दिर। अनि त्यो घराना मन्दिरमा चाहिँ नि परमेश्वरको आवाज बोलिने भन्ने वर्षमा हामी प्रवेश गर्दै रहेछौँ। सुन्नुहोस् न, म एकदमै महत्त्वपूर्ण कुरामा तपाईँहरूलाई म यतिखेर एन्करेज गर्दैछु। कमिङ मन्डे इभिनिङमा हामी 5782 मा सर्लक्क हामी छिर्दैछौँ। अनि परमेश्वरले हामीलाई नि फ्राइडेदेखि तयार गराउँदै हुनुहुन्छ। कस्तो कोइन्सिडेन्स। अनि आइएम सो सरी, मैले कोइन्सिडेन्स भने इट वाजन्ट कोइन्सिडेन्स। यो झुक्कल पुक्कलमा भएको होइन, इट वाज डेस्टाइन्ड। यो चाहिँ अगाडिबाट नियुक्त गरिएको थियो। फ्राइडे हामी यो फ्राइडे हामी के चर्चा गर्दैछौँ भनिकन भन्दै गर्दा हामी कुन चाहिँ मुभमा, हामी कुन चाहिँ ऋतुमा, हामी कुन चाहिँ सिजनमा हामी सिफ्ट हुँदैछौँ भन्ने कुरा प्रभुले हामीलाई यतिखेर तयार गराउँदै हुनुहुन्छ। अनि कमिङ मन्डे इभिनिङ हामी के हुँदैछ, हामी त्यो नयाँ सिफ्टिङमा हामी प्रवेश हुँदैछ। सुन्नुहोस् है, तपाईँलाई यति चाहिँ म भन्न चाहन्छु 5782 किन हामीले हेरेको। अब यो चाहिँ यहुदी भयो, यो चाहिँ जुडाइजममा लाग्यो होइन है। म तपाईँलाई क्लियरली भन्न चाहन्छु फ्रम बाइबल आई क्यान प्रुफ। मसँग त्यत्रो टाइम छैन, तर यति चाहिँ भन्न चाहन्छु, इच एन्ड एभ्री परमेश्वरले आफ्नो काम नि, येशू प्रभुले आफ्नो काम उहाँको आफ्नो चाडमा गर्नुभएको छ, उहाँको आफ्नो क्यालेन्डरमा गर्नुभएको छ। अनि त्यो चाड र त्यो क्यालेन्डर अनुसार 5782 कमिङ मन्डे इभिनिङमा हामी नयाँ क्यालेन्डर, हामी नयाँ सिजनभित्र हामी सट्ट हामी छिरेर लागिरहेका छौँ। अनि त्यो सिफ्टिङ चाहिँ के हो भनिकन भन्दै गर्दा त्यो सिफ्टिङ चाहिँ नि हाम्रो गोठालोको आवाज सुन्नु। जुन गोठालोको आवाजमा चाहिँ नि, जुन गोठालोको हातमा चाहिँ नि सेप्टेन छ, जुन गोठालोको हातमा चाहिँ नि राजदण्ड छ। अनि राजदण्डले चाहिँ के कुरालाई देखाउँछ भनिकन भन्दै गर्दा कि त उहाँले न्याय ल्याउँदै हुनुहुन्छ कि कुनै कुरालाई उहाँले नि स्थापित गर्न लगाउँदै हुनुहुन्छ। सुन्नुहोस् है, अनि यो साल यो सिजनमा नि के हुँदैछ भनिकन भन्दै गर्दा प्रोफेटिक डिक्लेरेसन, एउटा नयाँ प्रकाशको कुराहरू नि परमेश्वरले थप्दै हुनुहुन्छ। यो गएको डेकेड 5770 र 5779 अलिकति न्युमेरिकल कुरालाई म बोल्दैछु, टेक्निकल कुरालाई म बोल्दैछु, तर म तपाईँलाई एउटा गहिरो कुरा बुझाउनको निम्ति म भूमिका बाँड्दैछु। 5770 र 5779 1 डेकेड गएको विगतको डेकेड चाहिँ के थियो भनिकन भन्दै गर्दा आयनको डेकेड थियो। आयन भनेको चाहिँ के हो भनिकन भन्दै गर्दा आयनको अर्थ चाहिँ के गर्नु भनिकन भन्दै गर्दा भिजन, देख्नु, दृष्टि, परमेश्वरले के कुरा देखाउँदै हुन्छ त्यो कुरालाई देख्नु थियो। सो गएको एक दशक चाहिँ के को दशक थियो भनिकन भन्दै गर्दा देख्ने, दृष्टि,
परमेश्वरले के कुरालाई गर्नेवाला हुन्छ त्यो कुरा चाहिँ देख्ने सिजन थियो, दशक थियो। अब सुन्नुहोस् गहिरो कुरा, हामी त्यो दशकलाई छोडिसकेका छौँ र हामी कुन दशकमा आएका छौँ भन्दै गर्दा हामी 5780 देखि 5789 को दशकमा छिरेको छौँ। दशक भने चाहिँ 10 वर्षमा एक दशक हुन्छ। त्यो 10 years को 1 decade को हामी 5782 मा छौँ। सो यो दशकलाई चाहिँ के भन्दो रहेछ भनिकन भन्दै गर्दा यो दशकलाई चाहिँ पे भनिकन भन्दो रहेछ हिब्रू भाषामा। पे को अर्थ, पे को न्यूमेरिकल भ्याल्यु चाहिँ के हो भनिकन भन्दै गर्दा चाहिँ 80। अनि 80 ले चाहिँ केलाई देखाउँछ भनिकन भन्दै गर्दा नि माउथ, मुखलाई देखाउँछ, मुखलाई देखाउँछ, स्पिचलाई देखाउँछ, घोषणा गर्ने कुरालाई देखाउँछ, बोल्ने कुरालाई देखाउँछ, श्वासको कुरालाई देखाउँछ। यस कारणले गर्दा जसले 5780 मा छिर्यो नि, सुन्नुहोस् है, वर्ल्डमा के भयो, वर्ल्डमा नि कोरोना भाइरस आइकन नि संसारभरिको मान्छेलाई मास्क लगाइदियो। बोल्ने दशकमा प्रवेश जसले गर्यो नि, बोल्ने घोषणा, छुटकाराको घोषणा गर्ने, विजयको घोषणा गर्ने दशकमा जसले छिर्यो नि, दुष्टले के गर्यो बिहाइन्ड द सिन भनिकन भन्दै गर्दा नि दुष्टले कोरोना भाइरसको चाल चल्यो अनि त्यसले संसारभरिको मान्छेको मुखमा नि प्राकृतिक रूपमा, देखिने रूपमा नि मुखमा मास्क लगाइदियो। अनि जति पनि वननेस पनि अलग अलग बस्नुपर्छ, भेट्नु हुँदैन, झुक्नु हुँदैन। बाइबलले के भन्छ, जहाँ 2 या 3 भेला हुन्छ त्यहाँ मेरो उपस्थिति छ। तर परिस्थितिले के भन्छ, तिमीहरू भेट्नु हुँदैन, अलग अलग के अरे डिस्टेन्स मेन्टेन गर्नुपर्ने, सोशल डिस्टेन्सिङ, ती सबै कुरा चाहिँ के हो भनेको। यसको मतलब भोलिदेखि मास्क नलाइ हिँड्नुस् भनेको होइन। मैले तपाईँलाई आत्मिकी कुरालाई म बुझाउने प्रयास गर्दैछु है। शिखरले त्यसो भनेको छ, गएर म भक्कु सबैसँग घोलमेल हुन्छु। नो, परमेश्वर तपाईँलाई मलाई बुद्धि पनि दिनुभएको छ। तर मैले एउटा बिब्लिकल यस्तो साह्रो मिनिङलाई मैले बुझाउनुको निम्ति चाहिँ शैतानले के गर्यो भनिकन भन्दै गर्दा त्यसले पनि एउटा चाल चल्यो। त्यो चाल चाहिँ के, त्यो वर्ल्डभरि सोसल डिस्टेन्सिङ अनि के गर्यो, मास्क लगाइदियो। किन, यो डेकेड चाहिँ बोल्ने डेकेड, गएको डेकेड चाहिँ नि परमेश्वरले देख्न दिनुभएको छ। अब त्यो देखेको कुरालाई नि पत्रुस जस्तै आँटेर होइन, पत्रुस त निदायो नि त, निदाएर उसले आउट अफ नोवेयर झलक्क देखियो नि, बोल्ने देख्ने बित्तिकै बोलेको छ। होइन, गएको दशक परमेश्वरले तपाईँलाई मलाई देख्न दिनुभएको छ। त्यो देखेको कुरालाई नि तपाईँले मैले यो दशक चाहिँ बोल्ने, जे बोल्छ नि त्यो कुरा पुरा हुने दशकमा बाँचिरहेका छ। म तपाईँलाई एन्करेज गर्न चाहन्छु। द्याट्स वाइ यो डेकेड भनेको चाहिँ यो 10 वर्षभित्र जे पनि तपाईँ म बोल्छौँ, के बोल्नु पर्यो, पिताले बोलेको कुरा चाहिँ यहाँ छ। फेरि पिताले के बोल्नु भएको छ, पिताले के बोल्दै हुनुहुन्छ त्यो कुरा सुनेर जब तपाईँहरू बोल्छौ नि त्यही कुरा घट्दैछ। मैले एक दुईवटा कुरालाई नि तपाईँहरूको माझमा लेखिकन लिएर आएको छु। यो डेकेडमा के हुँदैछ सुन्नुहोस् न। म यति साह्रो यो कुरालाई यदि तपाईँले चाहनुहुन्छ भने पछि हामी तपाईँलाई जुममा पनि, तपाईँलाई हामी वाट्सएप ग्रुपमा हामी फरवर्ड गरिदिन सक्छौँ। सुन्नुहोस्, वाट्सएपमा यो जुन चाहिँ वर्ष हामी प्रवेश गरिरहेका छौँ, यो सिजनमा 5782 यो आउँदो मन्डेदेखि चाहिँ नि हामी कुन चाहिँ इलाकामा, कुन चाहिँ ऋतुमा, कुन चाहिँ महिमामा हामी प्रवेश गर्दैछौँ। सुन्नुहोस्, सीमाका रेखाहरू तयार गरिँदैछ। अनि त्यो सीमाका रेखाहरूलाई नि परमेश्वरले कोर्नको लागि तयार गर्दै हुन्छ। हामी त्यो इलाकाभित्र प्रवेश गर्दैछौँ। नयाँ चिजहरूको जन्म हुन लागिरहेको छ। नयाँ कुरालाई नि स्थापना गर्नेवाला हुन्छ परमप्रभु परमेश्वरले। यो आउँदो दशकको कुरा गर्दैछु नि म। अहिलेको दशक गर्दै म यो वर्ष के गर्दै हुन्छ म त्यो कुरा भन्दैछु है। अनि यो वर्ष चाहिँ नयाँ घरहरू, नयाँ उद्यमहरू, नयाँ व्यापारहरू, नयाँ कारखानाहरूको आकार लिन सुरु गर्दैछ। यो वर्षभित्र सरकार र सांसद घरहरूमा परिवर्तन हुँदै जाँदैछ र नयाँ उदय हुने कुराले ठुलो परिवर्तन ल्याउँदछ। र नयाँ कुरा इभन सरकारी इलाकाहरूमा पनि एउटा सांसदभित्र पनि नि परमप्रभु परमेश्वरले एउटा नयाँ कुरालाई उहाँले ल्याउँदै हुन्छ। किनभने भन्दै गर्दा उहाँको पुत्र येशू प्रभु आफै बोल्नेवाला हुन्छ। अनि उहाँले कसै न उहाँले प्रयोग गर्नेवाला हुन्छ। अनि जस्तै उहाँले प्रयोग गराउँदै हुन्छ नि, इभन सरकारमा पनि, इभन हाम्रो गभर्मेन्टमा पनि परिवर्तन आउँदैछ। यो वर्ष चाहिँ के को वर्ष रहेछ भनिकन भन्दै नि शक्तिशाली इम्पोर्टेन्ट वर्ष चाहिँ नि पुत्रको आवाज बोलिने अनि पुत्रको आवाज सुनिने वर्षमा तपाईँ र म प्रवेश गर्न लागिरहेका छौँ। यस कारणले गर्दा महत्त्वपूर्ण कुरा मुख्यत रूपमा पुत्रको आवाज सुन्ने वर्षमा हामी तपाईँ र म प्रवेश गरेका छौँ। उहाँले आफ्नो राजदण्ड हातमा लिनु भएको छ। उहाँले न्यायको फैसला गर्दै हुनुहुन्छ र उहाँले एउटा नयाँ कुनै कुरा सुरुवात उहाँले गर्दै हुनुहुन्छ। उहाँले बोल्नुहुनेछ अनि उहाँले एउटा धार्मिकता
एउटा धार्मिक न्यायलाई उहाँले प्रकट गर्नेवाला हुन्छ एउटा नयाँ एउटा ताजा अगमबाणी आवाजको उदय र प्रकाशमान हुँदैछ अनि त्यो चाहिँ नि परमेश्वरले तपाईँ अनि मबाट प्रयोग गर्दै हुन्छ किनभने भन्दै गर्दा यो डेकेड चाहिँ बोल्ने डेकेड हो यो दशक चाहिँ घोषणा गर्ने दशक हो सबैले मसँग दोहोऱ्याइदिनुहोस् यो दशक चाहिँ घोषणा गर्ने दशक हो सबैले भन्नुस् न फेरि पनि तपाईले अनम्युट नगर्नु होस् म बुझ्छु तपाईलाई यो दशक चाहिँ नि घोषणा गर्ने दशक हो फेरि पनि भनिदिनुस् न यो डेकेड चाहिँ नि तपाई जे बोल्नुहुन्छ त्यही घटना घट्ने डेकेडमा तपाईहरु म प्रवेश गरिरहेका छौ किनभने भन्दै गर्दा टु ले जहिले पनि हाउस हाउसहोल्ड टेम्पल अनि गड उहाँको पुत्र येशू ख्रीष्ट परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ नि बोल्ने वर्षमा तपाईहरुमा प्रवेश गर्न लागिरहेका छन् त कस्तो कनेक्टेड मलाई थाहा थिएन जसै परमेश्वरले नि परमेश्वरको आवाज सुन्नु भन्ने विषयबाट बोल्नु पर्छ भनेर भन्दै त पछि गएर नि परमेश्वरले यो कुराबाट उहाँले कनेक्ट गर्दै थियो म तपाईलाई यतिखेर नि म एन्करेज गर्न चाहन्छु परमेश्वरको आवाज सुन्दै गर्दा के हुँदो रहेछ भन्दै गर्दा येशू प्रभु जस्तै हुँदै रहेछ परमेश्वरको आवाज सुन्दै गर्दा लडाई जित्दै रहेछ परमेश्वरको आवाज सुन्दै गर्दा जुट्दै रहेछ परमेश्वरको आवाज सुन्दै गर्दा बचाइने रहेछ अनि परमेश्वरको आवाज नसुन्दै गर्दा मर्दो रहेछ भने अझ यो वर्ष चाहिँ 5782 हिब्रू क्यालेन्डर अनुसार परमेश्वरको काइरोस टाइममा क्रोनोस टाइममा हैन परमेश्वरले नियुक्त गर्नुभएको अपोइन्टेड टाइम भित्र हामी सट्ट प्रवेश गर्दै गर्दा चाहिँ नि यो टाइम परमेश्वरले के बोल्दै हुन्छ पिताले के बोल्दै हुन्छ येशू ख्रीष्टले के बोल्दै हुन्छ सुन्ने वर्षमा तपाईहरुमा प्रवेश गर्दछौं जसले येशूको आवाज सुन्छ जसले पिताको आवाज सुन्छ नि जे अगमबाणी अनि जे कुरा नि यो वर्ष गर्नेवाला हुन्छ नि परमेश्वरले ती सबै अगमबाणी तपाईको जीवनमा पुरा हुँदैछ इच एन्ड एभ्री प्रोफेटिक वर्ड चाहिँ नि तपाईको जीवनमा पुरा हुँदैछ म यो कुरा भन्दै गर्दा तपाईहरुको आँखालाई बन्द गर्न हुन म तपाईलाई एकैछिनको लागि आफ्नो आँखालाई बन्द गरिकन एकछिन शान्त भएर बसिदिनु हुनको निम्ति म तपाईलाई एन्करेज गर्न चाहन्छु पवित्र आत्मा हामी तपाईलाई स्वागत गर्छौं पवित्र आत्मा तपाई हाम्रो सबैभन्दा ठुलो सल्लाहकार हुन्छ यु आर आवर टिचर यु आर आवर काउन्सिलर तपाई हाम्रो निम्ति यति साह्रो आफैलाई हम्बल गरिकन प्रभु तपाई जेन्टल स्पिरिट हुनुहुन्छ आउनुहोस् अनि आइकन हामी हरेक जना यो जुम मिट भित्र भएको जति पनि तपाईको दुलैहरु हुनुहुन्छ हरेक जनाको हृदयमा तपाईले काम गर्न सुरु गर्नुभएको छ हरेकको आत्माको कानहरुलाई यति साह्रो चनाको त्यो बाक्लो भएको आत्मिकी कानको चिप्राहरु आत्मिकी कानको कानी गुजीहरु आत्मिकी कानको फोहोरहरु प्रभु झर्न सुरु गरेको सफा हुन सुरु गरे येशू प्रभु तपाईको रगतमा हामी यतिखेर पूर्ण रूपले हाम्रो आत्माको कान हाम्रो शरीरको कान अनि हाम्रो प्राणको इलाकाको कानलाई प्रभु हामी यतिखेर शुद्धै बोली माग्छौं शुद्ध हुने बोली माग्छौं शुद्धै येशू प्रभुको रगतमा हामी शुद्धै बोली माग्छौं किनभने भन्दै गर्दा यो वर्ष चाहिँ तपाई बाबुको आवाजलाई अझ धेरै गहिरो मात्रामा अझ धेरै संवेदनशील भइकन अनि अझ गम्भीर भइकन सुनिकन हामीले घोषणा गर्ने वर्षमा हामी प्रवेश गरिरहेका छौं यो डेकेड यो दशक चाहिँ घोषणा गर्ने डेकेड हो हामी जे घोषणा गर्छौं त्यो कुरा हुँदैछ तर त्यो हुनुभन्दा हामीले देख्न पर्छ अनि हामीले बाबुले बोलेको कुरा सुन्न पर्छ यसकारण गर्दा अझ हामीलाई तपाईको आवाजलाई सुन्न मान्छेले के भन्दैछ परिस्थितिले के भन्दैछ अवस्थाले के भन्दैछ ओ रोगले के भन्दैछ ती कुरालाई होइन तर ती कुरालाई जितिकन परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ यो अवस्थामा परमेश्वरको आवाजले चाहिँ के भन्नुहुन्छ परमेश्वरको वचनले के भन्नुहुन्छ पिताले कसरी बोल्नुहुन्छ भन्ने कुरा सुन्नको निम्ति हाम्रो आत्मिकी कान हाम्रो शरीरको कान अनि हाम्रो प्राणको इलाकाको कान प्रभु तपाईँ परमेश्वरले अझ धेरै शार्पेन तीको यति सारा सेन्सिटिभ संवेदनशील बनाइदिनु भएको छ ताकि प्रभु तपाईको आवाजलाई हामी इग्नोर नगरेका हौं प्रभु हामी कम्प्रोमाइज नगरेका हौं जब कम्प्रोमाइज हुन्छ प्रभु तब यो एउटै कुरो जस्तै लोतको श्रीमती जस्तै अवस्था हुन सक्छ तर प्रभु हामी ती व्यक्तिहरु जस्तो हुन माग्दैनौं तर हामी तपाई येशू ख्रीष्ट जस्तै जतिखेर पनि हरेक बिहानी पख डाँडामा जानुभयो सारा रात तपाई डाँडामा जानुभयो सारा रात तपाई प्रार्थना गर्नुभयो 3 बजे पनि तपाई प्रार्थनामै हुनुहुन्थ्यो तपाई हरेक बिहान पनि तपाई प्रार्थनामा किन भन्दा आफ्नो बाबुको आवाज सुन्नको निम्ति बाबु धन्यवाद हामीले दिनुभएको प्रिभिलेजको निम्ति प्रभु हामी थुप्रो जनाले हिब्रू टाइम के हुँदैछ कसो हुँदैछ के सिजन भने थुप्रो जनालाई प्रभु यो कुरा अवगत छैन होला थाहा छैन होला प्रभु त्यो कुराले पनि माइना राख्दैन एउटा कुराले चाहिँ फरक पर्छ कि प्रभु तपाईको दुलैहरुले तपाईको आवाज चाहिँ सुन्नु भएको होस् मैले तपाईको आवाजलाई अझ सुन्न सकु हामी सबैजनाले तपाईको आवाज अझ
धेरै सुन्न सकेका हौँ ताकि बाबु हामी कुनै पनि इलाकामा नछोडिएका हौँ तर हाम्रो अगाडि राखिएको कचौरालाई तपाईँ ख्रिस्टको सामर्थ्यमा तपाईँको चिनारी तपाईँको योग्यता मुक्तिकन पिएर तपाईँ परमेश्वरको महिमा दिन सकेका हौँ धन्यवाद हामीलाई दिनुभएको सुन्दर समयको लागि बाँकी रहल समय सबै कुराबाट हामी तपाईँलाई धन्यवाद दिँदै अपकमिङ आउँदै गरेको नयाँ ऋतुमा नयाँ सिजनमा जसरी हामी प्रवेश गर्दैछौँ हामी एउटै कुरा भन्छौँ तपाईँको वचनले यो कुरा भनेको छ रोमीको पत्रिका 10:17 पद विश्वास चाहिँ सुनाइबाट आउँछ परमेश्वरको वचन सुनेर आउँछ थुप्रो जनालाई प्रभु टेक्निकल कुराहरू 5782 5783 अनि भाव पे आएर थुप्रो कुरा थाहा छैन लाने त्यो कुरा हो ठुलो कुरो होइन तर एउटै कुरा हो वचन सुन्नु भएको छ अनि त्यो वचन सुनेबाट चाहिँ फेथ सृजना भएको छ विश्वास चाहिँ सृष्टि भएको छ विश्वास चाहिँ सुरु भएको छ नि त्यो विश्वासले चाहिँ प्रभु अब तपाईँको नानीहरूलाई तपाईँको आवाजलाई सुनिकन अगाडि बढ्न दिनुभएको सबै आदर महिमा तपाईँको हातमा समर्पण गर्दै बिन्ती चढाउँछु येशूको उच्च पवित्र नाममा आमेन परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुभएका हुन् समय भन्दा म 40 मिनट मैले एक्स्ट्रा लिएको छु यसकारण त मलाई एकदमै म क्षमा प्रार्थी छु सबैजनालाई परमेश्वरले आशिष दिनुभएको हुन् म यो समय एन्ड प्रार्थना गर्नको लागि एसएम भाइलाई म दिनेछु थ्यांक यू सो मच